पुनर्निर्माण, नाकाबन्दी, स्थानीय निकायको निर्वाचन, अप्ठ्यारोमा उद्योग धन्दा, सामाजिक सुरक्षा, कम्युनिस्ट सरकार, उदारवादी अर्थनीति कि समाजवादी अर्थनीति, समृद्धिको लागि कि लोकप्रियताको लागि, समस्या कार्यान्वयनको पनि विशेष बहस, बजेट बहस। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा स्वागत छ। दर्शकवृन्द, भर्खरै मात्र सरकारको बजेट सार्वजनिक भएको छ र यो महत्त्वकांक्षी बजेटमाथि धेरै टीका टिप्पणी र प्रशंसाहरू पनि धमाधम आउन थालेका छन्। आज हाम्रो कार्यक्रममा हामीले आजको यो सार्वजनिक भएको बहसमा छलफल गर्नेछौँ र आजको छलफलमा हाम्रा अतिथिहरू हुनुहुन्छ पूर्व अर्थमन्त्री वर्षमान पुन, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारका र आर्थिक विश्लेषक अच्युत वाग्ले। यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत छ। यो आजको बजेट अब समग्रमा आर्थिक क्षेत्रमै आबद्ध र वर्षमानजी त अर्थमन्त्री भइसक्नु भएको, यो बजेट जुन सुन्यौँ हामीले, यो कर्णप्रिय नै देखियो। यसको यहाँले एउटा अर्थमन्त्रीको नजरले हेर्नुपर्दा कसरी हेर्नुहुन्छ? समग्रमा हेर्दा यो सकारात्मक रूपले हेर्नुपर्छ। यो संविधान जारी पछिको पहिलो बजेट हो, सङ्घीयतामा देश गइसकेपछि पहिलो बजेट हो। त्यसै गरी हामीले मूल रूपमा राजनैतिक क्रान्तिलाई संस्थागत गरिसकेपछिको आर्थिक एजेन्डामा फोकस भएको पहिलो बजेट हो र यसमा जनताका स्वाभाविक आकाङ्क्षाहरू बढेका छन्, त्यसलाई सम्बोधन गर्न प्रयत्न गरेको छ। निजी क्षेत्रका चाहिँ आकाङ्क्षाहरू बढेका छन्, त्यसलाई सम्बोधन गर्ने गरी आएको बजेट हो। यसरी हेर्दा चाहिँ यसलाई समग्रमा चाहिँ प्रयत्न गरेको छ, सकारात्मक भनेरै हेर्नुपर्ने हुन्छ। र हामीले यसले चाहिँ जस्तै खास गरी यसको प्राथमिकताहरू र जो उद्देश्यहरू राखेको छ कि संविधान कार्यान्वयन गर्ने, पुनर्निर्माण र नवनिर्माणको कामहरू गर्ने, भौतिक पूर्वाधारहरू लाई तीव्र गतिमा चाहिँ निर्माण गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने कुरो, त्यसै गरी चाहिँ सामाजिक सुरक्षाका क्षेत्रहरूलाई प्राथमिकता गर्ने जस्ता एकातिर, अर्कोतिर उत्पादन वृद्धि र उत्पादकत्व वृद्धि गर्ने कुरो जो गरेको छ। प्राथमिकताका क्षेत्र र उद्देश्य राम्रो छ र कार्यक्रमिक रूपले केही चाहिँ उसको जुन लक्ष्य बताएको छ त्यो अनुसार केही कार्यक्रमिक रूपमा नआएको जस्ता त अवश्य पनि छन्। त्यसै गरी चाहिँ जस्तै म अर्थमन्त्री छँदा 5 खर्ब जतिको बजेट थियो 5 वर्ष पहिले, अहिले 10 खर्ब प्लस 10.5 खर्ब पुगेको छ। त्यतिखेरको चाहिँ कार्यान्वयन गर्ने कर्मचारी तन्त्र या संरचना र अहिलेमा केही परिवर्तन छैन। त्यतिखेरको चाहिँ क्षमता र अहिलेको क्षमतामा केही वृद्धि गरिएको छैन, क्षमता अभिवृद्धि छैन। र हामीले त अझ चाहिँ जस्तै भूकम्प जस्तो निकै ठुलो चाहिँ विपद पनि बेहोरेका छौँ। यो सबै सन्दर्भमा यो कार्यान्वयन हुन्छ हुँदैन, यो आजको सबभन्दा गम्भीर प्रश्न हो। विगत 5 वर्ष यताको हेऱ्यो भने हरेक वर्ष 3 देखि 4% पुँजीगत खर्च गर्ने क्षमतामा ह्रास आएको छ, वृद्धि होइन कि क्षमतामा ह्रास आएको छ। यसरी हेर्दा चाहिँ बजेट चाहिँ 5 वर्षमा दोब्बर भएको छ, 10 खर्ब 5 देखि 10 खर्ब। अनि क्षमता 5 वर्षमा 18-20% घटेको छ भन्दा फेरि अर्को वर्ष पनि 3-4% घट्यो भने त 25% कम भन्दा आगामी वर्ष यो 25-75% पनि खर्च हुँदैन कि भन्ने अब चाहिँ आशंका अवश्य पनि छ। र अर्थमन्त्रीजीले आज प्रस्तुत गर्दा चाहिँ 76% मात्रै पुँजीगत खर्च हुने अनुमान गर्नुभएको छ। 2 दिन अगाडि प्रस्तुत गरेको चाहिँ आर्थिक सर्वेक्षण र मन्त्रालयगत विवरणमा चाहिँ जम्मा 30% पुँजीगत खर्च भएको सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। 30% र 76% आफैमा पनि त्यति मेल नखाइरहेको जस्तो हो। त्यसै गरी 10.5 खर्बको बजेट कार्यान्वयन गर्ने संरचना त्यही, क्षमता त्यही, कार्यशैली त्यही राखेर हामी कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यो ठुलो चुनौती र प्रश्न रहेको छ। पशुपतिजी, निजी क्षेत्रको नजरमा कस्तो छ यो बजेट, कसरी हेर्नुभयो? अब निजी क्षेत्रले यसपालि मन्त्री पूर्व अर्थमन्त्रीले भनेर चाहिँ धेरै आकाङ्क्षा चाहिँ राखेका थिएन है। हामीले भनेको के थियो भने औद्योगिक वातावरण बनाइदिनुपर्छ, हाम्रो लगानी गर्ने वातावरण कसरी बनाउनुहुन्छ भन्ने कुरा भनेको थियौँ र हाम्रो सुझाव पनि त्यही किसिमले थिए। नीति नियममा केही परिवर्तनहरू हुनुपर्छ भन्ने कुरा, राजस्वको दरहरूमा ठुलो हेरफेर होला भन्ने
हाम्रो अपेक्षा चाहिँ थिएन, जो कि भएको पनि छैन। र उद्योग लगाउनलाई, लगानी गर्नलाई विभिन्न किसिमका नीति अथवा विभिन्न मन्त्रालय, अब डिलाइसेन्सिङ भए पनि उद्योगहरू लाइसेन्स लिनु, इजाजत लिनु नपर्ने अवस्था भए पनि अन्य मन्त्रालयहरूबाट जुन किसिमको बाधा अवरोध हुन्छ वा एकद्वार सिस्टम छैन, त्यो चाहिँ सम्बोधन गर्ने प्रयास चाहिँ भएको छ यस बजेटबाट। सकेसम्म अब भूमि सुधारका होस्, वातावरणका होस् वा वनका समस्याहरू होस्, त्यो कुराहरू समाधान गर्ने चाहिँ सम्बोधन चाहिँ भएको छ। अर्को बन्द हडताललाई एक किसिमले निषेधित गरिएको छ वा त्यसबाट भएको क्षतिपूर्ति पनि भराउने सम्बन्धको कुराहरू गर्नुभएको छन्। यी कुराहरू सकारात्मक कुराहरू छन्। यदि यो अब कतिपय पूर्वाधार विकास ब्याङ्क बनाउने भन्ने कुरा अब हरेक बजेटमा हामी सुन्दै आएका छौँ। अब पहिलेदेखि पुरानो बजेट कतिपय यस्ता कुराहरू छन् कि जो हरेक बजेटमा त्यो कुराहरू दोहोऱ्याइतेरै आइरहेका हुन्छन्, लागू चाहिँ हुँदैन। कार्यान्वयन पक्ष भनेको हाम्रो ज्यादै फितलो छ र कार्यान्वयन गर्न सकियो भने मेरो विचारमा निजी क्षेत्रको लागि वा लगानीको लागि राम्रै होला। अर्को कुरा के छ भने जहिले पनि सरकारले राजस्व सम्बन्धी टार्गेट चाहिँ राखिन्छ, तर कति रोजगारी सृजना गर्ने कुराहरू कहिले पनि बोल्न सकेका थिएन। यसपालि पहिलोपटक बजेटमा कमसेकम 4 लाख रोजगारीको सृजना हुन्छ भन्ने कुरा उहाँले टार्गेट लक्ष्य राख्नु भएको छ। यो सकारात्मक पक्ष छ भन्छु म। र यो लक्ष्य पुरा गर्न यदि मन्त्रीजी लाग्नुहुन्छ वा सरकार लाग्छ भने त्यससँग जोडिएका, किनभने रोजगारी सृजना गर्ने भनेको निजी क्षेत्र हो र त्यो लक्ष्य पुरा गर्नलाई निजी क्षेत्रलाई मौका दिनु पर्यो। उहाँले निजी क्षेत्रलाई मौका दिनु भनेको मतलब कि त्यो वातावरण बनाइदिनु पर्यो र त्यो वातावरण बन्यो भने त्यो लक्ष्य पुरा हुन सक्छ। हुन त धेरै स्टिफ टार्गेट छ भन्छु म त्यसलाई, तर त्यसमा कमसेकम पहल चाहिँ हुन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। अर्को हाम्रो लागि सबभन्दा ठुलो समस्या भनेको ऊर्जा हो। आजको दिनमा हामी आयातित वस्तुहरूसँग कम्पिट गर्न सक्दैनौँ। ऊर्जाको जुन स्थिति छ नेपालमा, हामी उता भनौँ न आयातित अन्य मुलुकमा 5 रुपियाँ 6 रुपियाँ युनिटको ऊर्जाको बत्ती पाइन्छ भने यहाँ हामी कहाँ 25 रुपियाँदेखि 30 रुपियाँसम्मको डिजलबाट बिजुली उत्पादन गर्न उद्योग चलाउनु पर्ने अवस्था आउँछ। ती कुराहरूले गर्दाखेरि यदि ऊर्जालाई 1 वर्ष 2 वर्षभित्र राम्ररी दिन सक्यो वा 2 वर्षभित्र जुन कमिटमेन्ट गरिएको छ बजेटमा कि 2 वर्षभित्र हरेक उद्योगलाई यथेष्ट मात्रामा ऊर्जा उपलब्ध गराउनेछ भन्ने कुरा भनिएको छ, ती कुराहरू भयो भने सकारात्मक पक्ष चाहिँ रूपमा लिन सकिन्छ यसलाई। अजितजी, तपाईँको विश्लेषण के छ? अब यसमा एकदम सकारात्मक ठाउँबाट हेर्ने हो भनेदेखि अघि वर्षमानजीले मेरो पालामा 5 खर्बको बजेट थियो भन्नुभयो, त्यतिखेरदेखि हेर्दै आउने हो भने विकास खर्च चाहिँ 12-14-16% छुट्याइन्थ्यो। गत वर्ष एकदमै महत्त्वाकाङ्क्षी भनेर 25% छुट्याइयो। 8 खर्बमा 2 खर्ब छुट्यायो। विविध कारणले त्यो खर्च हुन सकेन। यो 76% को उहाँले भने जस्तै असम्भव हो त। अब कागजातमा मिलाउने एक महिनाभित्र त्यति खर्च गरेर देखाउने भने त्यो कुनै कुरा होइन। तर यो पहिलोपटक 29.7%, झन्नै 30% को हाराहारीमा यसले चाहिँ विकास खर्च लक्ष्य गरेको छ। त्यो लक्ष्यकै हिसाबले विकास खर्च अलिक बढी छुट्याउँदाखेरि, बढी क्षेत्रमा छुट्याउँदाखेरि अलिक बढी खर्च हुन्थ्यो कि भन्ने मैले पहिलेदेखि भन्दै आएको कुरा हो। यो सबभन्दा सकारात्मक पक्ष भने यो हो। अब अर्को पक्ष भने चाहिँ यो वर्षको बजेटका केही विशेषताहरू थिए। हामीले परम्परागत रूपमा भन्दै आएका बजेटभन्दा यो वर्षको बजेट 3वटा अर्थमा बिल्कुलै फरक हो। के अर्थमा भने अघि उहाँले भन्नुभयो हामी पहिलोचोटि संहितामा गएपछिको यो बजेट हो भनेपछि हामीले सङ्घीय संरचना निर्माणका लागि, सङ्घीय प्रशासन निर्माणका लागि आधारभूत यो आधारशिलाहरू तयार गर्ने वर्ष हो यो। त्यसरी बजेट आयो कि आएन भन्ने कुरा म पछि भनौँ न। त पहिलो चाहिँ यो वर्षको बजेटको विशेषता त्यो हो। दोस्रो विशेषता के हो भनेदेखि यो भूकम्पका कारण यो वर्षको बजेट विशेष रूपले यो बजेट विनियोजनदेखि कार्यान्वयन तहदेखि स्रोत जुटाउनेदेखि आएका खर्च हुन नसकेका स्रोतहरूलाई परिचालन गर्नेदेखि दाताहरूले खर्च हुन सकेन भनेर रिसाइराखेको अवस्थालाई सम्बोधन गर्नेसम्मका हिसाबले हामीले भूकम्प जुन बेहोर्यौँ यसको अहिलेको भूकम्पको समस्यालाई समाधान गर्ने र यो चाहिँ फेरि अहिले भूकम्प आयो यो अन्तिम भूकम्प भनेर मैले धेरैचोटि दोहोऱ्याएको छु। भूकम्प जस्तो गरेर यति पुनर्निर्माण गरे जनताको घर बनाए सिद्धि होइन। हाम्रो त यो नेचुरल डिजास्टर रेसिलियन्स
जुन चाहिँ नि प्राकृतिक प्रकोप यस्ता खालका बाढी भूकम्प पहिरो ठुला प्राकृतिक प्रकोपहरू आउने सम्भावना आएको अवस्थामा अर्थतन्त्रलाई कसरी यसरी धाराशायी हुन नदिने भन्ने हिसाबले पनि योजना बनाउने अपेक्षा त्यतिखेर भएको थियो। अहिले त त्यतातिर नभएर पाल हटाएर छाप्रो दिनेतिर गइरहेछ। यो दोस्रो चाहिँ एकदमै महत्त्वपूर्ण कडी यो बजेटको हुनुपर्थ्यो र कति भयो त्यसमा हामी छलफल गरौँ। र तेस्रो पक्ष भने चाहिँ नि आर्थिक कूटनीति र यो पटकको हाम्रो नाकाबन्दीले के कुरा प्रष्ट देखायो भने हाम्रो आर्थिक कूटनीतिको क्षमता शून्यभन्दा पनि नकारात्मक तहमा झरिसकेको रहेछ। हामीले हाम्रो टुरिज्म प्रवर्धन गर्न सक्छ कि सक्दैनौँ, वैदेशिक लगानी ल्याउन सक्छौँ कि सक्दैनौँ त कुरै होइन। एउटा मुलुकले अर्को मुलुकमाथि नाकाबन्दी गर्दाखेरि हाम्रो कूटनीतिक च्यानलले हामीमाथि नाकाबन्दी भएको छ भनेर अर्को कूटनीतिक सम्बन्ध भएको देशलाई भनेर त्यसको भौतिक होइन नैतिक बल ऊर्जा कूटनीतिक बल ऊर्जा सिर्जना गर्न पनि नसकेको अवस्था हो। र यसलाई कसरी तलदेखि नै उजागर गरेर लिएर आउन सकिन्छ भन्ने यी तीनवटा पक्षमा यो बजेट केन्द्रित भएको हुनुपर्थ्यो र त्यसका लागि प्रत्यक्ष कार्यान्वयनहरू हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। परम्परागत ढङ्गले हेर्दैखेरि ल्याउँदाखेरि पनि के गर्ने के चाहिएको छ भन्ने कुरा एकदम प्रष्ट छ, वर्षौँदेखि प्रष्ट छ। हामीलाई कृषिको आधुनिकीकरण चाहियो, ऊर्जा चाहियो, रोजगारी चाहियो, अथवा त्यसमा लामो लिस्ट शिक्षामा चाहियो, हामीलाई सामाजिक सुरक्षा राम्रो चाहियो। अहिलेसम्म नभएको के हो भने ती भन्ने कुराको सूची हामीसँग तयार छ। कसरी भन्नेमा हामीले कहिले पनि ती कुराहरू हामीले जस्तो 10,000 मेगावाट 10 वर्षमा भनेर भन्ने छौँ हामी। उहाँहरूको पालामा 25,000 पनि भनिदिनु भयो। त्यसपछि 25,000मा कसरी पुग्ने त के अडचन छन् भन्ने कुरामा हामीले विश्लेषण गरेनौँ। उदाहरणका लागि अहिले एकदम जलस्रोतकामा चाहिँ लगानी भित्राउनका लागि बाधक चाहिँ ट्रान्समिसन लाइन जस्तो देखिएको छ। ट्रान्समिसन लाइनमा न सरकारले लगानी गरेको छ न निजी क्षेत्र त्यसमा लगानी गर्न चाहन्छ। ट्रान्समिसन लाइन बनाउनको लागि विद्युत प्राधिकरणको पुनर्संरचना गरेर एउटा ट्रान्समिसन लाइन नै मात्रै गर्ने ट्रान्समिसन कम्पनी खडा गर्न जरुरी छ। त्यो कम्पनी खडा गर्नलाई एमाले सरकारमा भएको बेला सबभन्दा शक्तिशाली एमालेको ट्रेड युनियन, उहाँहरू सरकारको भएको बेला सबभन्दा शक्तिशाली माओवादीको ट्रेड युनियन, काङ्ग्रेस सरकारमा भएको बेला सबभन्दा शक्तिशाली काङ्ग्रेसको ट्रेड युनियनले त्यो हुन दिएको छैन। भनेपछि तपाईँले त्यो राजनीतिक नेतृत्व निर्णय गरेर त्यो ट्रेड युनियन या त तपाईँको पार्टीसँग अफिलिएट छैन भनेर त्यो सम्बन्धलाई छुटाइदिन सक्नु पर्यो। होइन त्यो ट्रेड युनियन हुँदाहुँदै पनि यो अर्को कम्पनी खडा गर्न सकिन्छ भने अर्को कम्पनी खडा गर्नु पर्यो। भने यो मैले एउटा उदाहरण मात्र दिएको। त्यसो भएको हुनाले यो स्ट्रक्चरल लेभलमा भएका समस्याहरूलाई सबै क्षेत्रमा स्ट्रक्चरल लेभलका समस्या छन् त्यसलाई सम्बोधन गर्ने हाउलाई समस्या वाटको त हाम्रो लिस्ट तयार छ। हाउलाई सम्बोधन गर्ने चाहिँ नि मेकानिजम यो बजेटले पनि ल्याउन सकेन। र जबसम्म त्यो आउँदैन बजेटको साइज कत्रो आयो, लक्ष्य के राखिए, कार्यान्वयन हुन्छ हुँदैन त्यो एकदम यो कसरी पहिले के कठिनाइका कारण कार्यान्वयन हुन सकेका थिएन ती कठिनाइहरूलाई नहटाइकन अथवा के संरचनाको अभावमा त्यो कार्यान्वयन हुन सकेका छैन ती संरचनाहरूलाई जीवित नबनाइकन अथवा कुन भएका संरचनाको यथोचित प्रभावकारिता नभएका कारणले कार्यान्वयन हुन सकेका थिएन तिनलाई प्रभावकारी नबनाइकन यी तीनटा कन्डिसन फुलफिल नभइकन कार्यान्वयन हुन सक्दैन। वर्षमाजी अहिले अच्युतजीले भने जस्तै कार्यान्वयनको पक्ष निकै चुनौतीपूर्ण छ र यहाँको पनि पार्टी अहिले यही सरकारमा छ जुन सरकारले अहिले बजेट प्रस्तुत गर्यो र तपाईँहरूसँग पनि छलफल भएको थियो होला सायद यो बजेटका बारेमा। यो कार्यान्वयन पक्षको चाहिँ मेकानिजम तयार नगरिकन यसरी एउटा लोकप्रियताका लागि अथवा चाहिँ सबैलाई सम्बोधन गऱ्यौँ भन्ने नामका लागि चाहिँ र त्यो एउटा लोकप्रियताका लागि मात्रै बजेट ल्याउँदाखेरि भोलि त्यो कार्यान्वयन भएन भने जिम्मेवार को त? अहिले पछिल्लो समयमा प्राथमिकता मोटामोटी सबै सरकारहरूको एउटै रहँदै आएको छ। बजेटको पनि वृद्धि त्यो प्राथमिकता क्षेत्रमा भइरहेकै छ। कार्यान्वयनका प्रयत्न पनि भएका छन् तर कार्यान्वयनको चाहिँ भइरहेको छैन। मैले अहिले पनि केही डेटाहरू प्रस्तुत गरेँ 4-5 वर्षका कार्यान्वयन क्षमता बढ्ने होइन कि घट्दै गएको छ। त्यसमा एउटा कुरो जस्तै नीतिगत रूपले चाहिँ संशोधन परिमार्जन नयाँ नीति बनाउनु पर्नेछ त्यस सम्बन्धी ऐनहरू नियमहरू निर्देशिकाहरू कति कुरो विगतदेखि प्रयत्न भइरहेछ। कति कुरो अहिले हामी जस्तै कमसेकम 150 जति ऐनहरू नयाँ हामी 150 जति विधेयक हामी नयाँ प्रस्तुत गर्छौँ भनेर सरकारले कमिट गरेको छ। त्यो एउटा आधार हो।
त्यसको आधारमा चाहिँ जस्तै हाम्रा संरचनागत समस्याहरूलाई चाहिँ पुनर्संरचना गर्ने र त्यसलाई सुदृढ गर्ने कुरो छ। त्यसमा जस्तै अघि आयो कि जस्तै विद्युत प्राधिकरणलाई नै यो 10 वर्षीय ऊर्जा रणनीति अन्तर्गत त्यसलाई अलग अलग कम्पनी, जेनेरेसनको अलग, ट्रान्समिसनको अलग, ट्रेडिङको अलग लगायत गर्ने भनेर पहिले नै ऊर्जा मन्त्रालयले, ऊर्जा मन्त्रीजीले रणनीति बनाइसक्नु भएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरो गरेको छ। लगायतका अरू विभिन्न चाहिँ पुनर्संरचना जस्तै हामीसँग चाहिँ यो बजेट कार्यान्वयन गर्ने मूल संरचना भनेको निजामती प्रशासन छ। त्यसलाई चाहिँ जस्तै अब ट्रेन गर्ने, क्षमता अभिवृद्धि गर्ने, त्यसै गरी त्यसलाई चाहिँ जस्तै मोटिभेसनको कुरोहरू, अरू कुरोहरू छन्। त्यो कुरोमा पनि केही कुरो त जस्तै हामी दण्ड दिने कुरो, पुरस्कृत गर्ने कुरो पनि बोलेको छ। अलिकति तलब वृद्धि गरेको छ करिब 25%। यो लगायतका कुरोहरूबाट केही न केही उत्प्रेरित गर्छ भन्ने कुरो नै देखिन्छ। त्यसै गरी त्यति मात्रै होइन कि अहिले हामीसँग जस्तै नियमनकारी निकायहरू छन्, अख्तियार होला, संसदीय समितिहरू होलान्, सतर्कता केन्द्र होला, अरू कुरो होला कि चाहिँ जस्तै कुनै नयाँ कार्यक्रम ल्याउने बित्तिकै पहिले नै शङ्काको दृष्टिले हेरिदिने, कि नयाँ नीति ल्याउने बित्तिकै पहिले त्यसको चाहिँ नकारात्मक कुरो खोज्ने, सकारात्मक कसरी बनाउन सकिन्छ भन्दा त्यसलाई कार्यान्वयन होइन कि रोक्ने प्रवृत्ति बढी यो खालको छ। त्यसैले समग्र चाहिँ जस्तै हामी सोसाइटीकै चाहिँ जस्तै सोच्ने तरिका बदल्ने, त्यो त बिस्तारै हो। फेरि त्यसको लागि सकारात्मक प्रयत्न गर्ने, सकारात्मक सोच राख्ने। हामी ऐन कानुन नियम बनाउँदैन सबैले ठग्छन् नै, सबैले बदमासी गर्छन् भन्नेबाट बनाउने होला। 90% मान्छे राम्रा छन्, 10% या चाहिँ 5% मान्छे बेठिक हुनसक्छ। 5%लाई बेठिकलाई रोक्ने बनाउने भन्दा पनि 95%ले बेठिक गर्छ, 5% ठिक हुन्छ भन्ने चाहिँ हाम्रो ऐन कानुन त्यस्ता जस्ता लाग्ने खालको। त्यसैले हामी चाहिँ कति नीतिगत सुधार गर्नुपर्ने छन्, कति संरचना सुधार गर्नु छ, कति कुरो चाहिँ नीतिक संरचना छ, कार्यशैली सुधार गर्नुपर्ने। त्यसको अर्थमा चाहिँ अलिक उत्तरदायित्व, जिम्मेवारी बोध गर्ने संस्कार, संस्कृति र साथै समग्रमा चाहिँ जस्तै हामीले सकारात्मक सोच, यसो भनिरहँदा सकारात्मक प्रयत्न बनाउनु गर्ने। यसो भनिरहँदा आजकै बजेटको सन्दर्भलाई हेर्ने हो भने एउटा वर्गले, मधेसवादी दलका नेताहरूले बहिष्कार गर्नुभयो होइन। वास्तवमा त्यो राष्ट्रको बजेट हो, राष्ट्रिय हितको लागि आएको बजेट हो। सबै दलहरूले समन्वय गरेर सबैलाई रिझाएर सबैलाई खुसी पारेर अगाडि बढाउनु पर्ने हो र अनि त्यसपछि कार्यान्वयन पक्ष सबल हुनुपर्ने हो। अब यो पक्षले पनि त यो कार्यान्वयनमा बाधा पुर्याउला नि त। पुर्याउँछ नै। त्यस अर्थमा चाहिँ हामी संविधानमा केही विमति राखेका दलहरूलाई छिटोभन्दा छिटो संवादबाट चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हाम्रो पार्टीले, हामीले व्यक्तिगत रूपले भन्दै आएका छौँ। त्यो प्रयत्न अलिकति सरकारको पुगेको छैन नै। र साथै आजको बजेटमा संविधानमाथिको राजनीतिक विमति हुँदाहुँदै पनि आर्थिक एजेन्डामा र बजेटमा त्यसै विमति नराखिदिएको भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूलाई फेरि हाम्रो सुझाव हो। जस्तै अहिले बजेट हेऱ्यो भने तराई मधेसका 13वटा सहरहरूको लागि 9.5 अर्बभन्दा बढी चाहिँ पूर्वाधारको लागि गइरहेछ। त्यसै गरी चाहिँ तराई मधेस विशेष सिँचाइ आयोजनाको लागि अरबौँ पैसा गइरहेछ। त्यसै गरी चाहिँ जस्तै हरेक प्रदेशमा एक-एकवटा मेडिकल कलेजको अवधारणा अन्तर्गत मेडिकल कलेज बनाउने कुरो छ। 3वटा जो यो वर्ष सुरु गर्ने भनेको छ, 3वटा कुरो चाहिँ तराई मधेसमा छ। लगायतका कुरो 2वटा तराईमा छ, एउटा पहाडमा छ। यो खालको जो बजेटले चाहिँ तराई मधेसलाई फोकस गरिरहेछ, यो त चाहिँ सबैको हो, कोही यो अहिलेको सरकार मात्रै होइन कि त्यहाँको जनताको, त्यहाँबाट आउने प्रतिनिधिहरूको पनि हो, त्यहाँ आधारित पार्टीहरूको पनि हो। यसरी यसलाई स्वामित्व लिनु पर्थ्यो, यो कुरो हो। र यहीँनिर कुरो आउँछ कि जस्तै अहिलेको सरकार, हाम्रो चाहिँ सरकारहरूको फेरबदल जो छिटो हुनु गइरहेछ। किनभने हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय स्वरूप कस्तो भइदियो भने एउटा स्थिर सरकार एउटैको अलि लामो टाइम जाने देखिएन। यहाँनिर पनि कहीँ न कहीँ चाहिँ हाम्रो सोचहरूमा करेक्सन गर्नुपर्छ कि हामी यसरी नै संविधान व्यवस्था गरिसक्यो, अहिलेकै शासकीय स्वरूप, अहिलेकै निर्वाचन प्रणाली, केही वर्षमा हामी फेर्न सक्दैनौँ भने के हुनु पर्यो भन्दा मेजर पार्टीहरूको बिचमा, मेजर स्टेक होल्डरहरूको बिचमा विकासको रणनीतिमा एकरूप समझदारी, नीतिमा एकरूप समझदारी, संरचनामा एकरूप र सस्तो लोकप्रियताको लागि अलिकति भोट ब्याङ्क बढाउनको लागि होइन कि साँच्चीकै देशको आर्थिक समृद्धिको लागि, पूर्वाधार निर्माणको लागि, त्यसै गरी चाहिँ मानवीय पूर्वाधार बनाउनको लागि हो भन्ने यदि
प्रतिबद्धता हो भने हामी यो सबैको हो भन्ने हिसाबले अलिकति बजेटको चाहिँ जस्तै तयारी, बजेटलाई स्वामित्व लिने, बजेटलाई कार्यान्वयन गर्ने कुरोमा पनि अलिकति चाहिँ जस्तै दायरा फराकिलो बनाउनुपर्छ। अब एउटा अर्थमन्त्रीले प्रस्तुत गर्ने, अर्कोले पास गर्ने, अर्कोले कार्यान्वयन गर्ने जस्तो यथार्थ हो। फेरि पनि त्यो हुन्छ, किनभने हाम्रो गणित त्यस्तो छ, हाम्रो शासकीय स्वरूप त्यस्तो छ, निर्वाचन प्रणाली त्यस्तो छ, शक्तिहरूको सन्तुलन त्यस्तो। यो यथार्थलाई 5-10 वर्ष तपाईँ बदल्न सक्नुहुन्न भने कि हामी निराश हुनु पऱ्यो, हामी देश विकास गर्न सक्दैनौँ भन्नु पऱ्यो? होइन, सक्छौँ हो भने त यदि चाहिँ शासकीय रूपले चाहिँ शासन गर्ने, नेतृत्व गर्ने पार्टीहरू, शक्तिहरू मोटामोटी, त्यसै गरी निजी क्षेत्र लगायत जनताको विभिन्न पङ्क्ति तह छ जसलाई चाहिँ विश्वासमा लिएर बजेट एउटा सरकारको होइन, देशको बजेट हो, नीति एउटा सरकार होइन, देशको नीति हो, कार्यान्वयन सबैले मिलेर गर्ने एउटा सरकार एउटा प्रधानमन्त्री होइन भन्ने एउटा अवधारणा साथ सकारात्मक तरिकाले सोच्यौँ र त्यो खालको पूर्वाधार, त्यो खालको नीति, त्यो खालको सहभागिता गरायौँ भने योजनामा सहभागिता, कार्यक्रममा सहभागिता, नीतिमा सहभागिता, कार्यान्वयनमा सहभागिता, त्यसो हो भने सबैले आफ्नो फिल गर्छ र देशको बजेट हो, देशको समृद्धि हो, देशको विकासको लागि भन्ने वातावरण बनाइयो भने बजेटहरू कार्यान्वयन हुन्छ। अन्यथा के भन्छ भने एउटा सरकारले ल्याउँछ राम्रै योजना नीति ल्याउँछ, अर्को सरकार त्यसलाई स्वामित्व लिइदिँदैन, अर्कोले फेरि नयाँ लिन्छ, अर्को पुरानो फेरि चाहिँ पुरानो परिहाल्छ। यो खालको अवस्था अहिले हाम्रो विगत 8-10 वर्षको चाहिँ प्रवृत्ति हो। यसलाई सुधार गर्नुपर्ने, योभन्दा अलिकति माथि उठेर पनि सोध्नुपर्ने हो। अहिले चाहिँ अलिकति छलफल बहसबाट त आएको छ, तर पनि मेजर शक्तिहरूले, मेजर स्टेक होल्डरहरूले पुरै अपनत्व महसुस गर्ने गरी अझै पनि बजेट तर्जुमा नीतिहरू निर्माण भएका छैनन्। त्यतातिर हामी सोच्यौँ भने सायद हामी सकारात्मक दिशामा बढ्न सक्छौँ। केही न केही राजनीतिक अस्थिरता भयो, राजनीतिक सङ्क्रमण भयो, नेतृत्व परिवर्तन भइरह्यो भने त्यसलाई कार्यान्वयन गर्ने संरचना, त्यसै गरी चाहिँ हरेक सरकारहरू फेरिए पनि नीतिमा निरन्तरता हुन्छ, प्राथमिकता निरन्तरता हुन्छ, कार्यान्वयनमा सबैको साथ हुन्छ है भन्ने कुरो ग्यारेन्टी गर्न सकिन्छ जस्तो लाग्छ मलाई। ठिकै छ, हामी यो छलफललाई जारी राख्छौँ। अहिले सानो एउटा विश्राम। आदरणीय दर्शकवृन्द, हामी यो बजेटका बारेमा छलफल गरिरहेका छौँ र आज यो बजेटमा केन्द्रित भएर गरिएका कुराकानीमा वर्षमान पुन, पूर्व अर्थमन्त्री, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारका र अर्थ विशेषज्ञ विश्लेषक अच्युत वाग्ले हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी जारी छ। अहिले सानो विश्राम। विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी छलफल गरिरहेका छौँ बजेट सम्बन्धी। आज हाम्रो अतिथिहरू हुनुहुन्छ वर्षमान पुनजी, पूर्व अर्थमन्त्री, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारका र आर्थिक विश्लेषक अच्युत वाग्ले। म मुरारकाजी कहाँ गएँ फेरि, यो बजेट सुन्नुभयो, बजेट आयो, बजेट यहाँले राम्रोसँग अवलोकन पनि गर्नुभयो होला, विश्लेषण पनि गर्नुभयो होला, आफ्नो क्षेत्रको के अरे कुराहरू आउँदाखेरि खुसी पनि हुनुभयो होला। तर यथार्थमा हेर्दाखेरि यो बजेट र अहिले निजी क्षेत्रको जुन तहस नहस भएको अवस्था छ नि, जीर्ण अवस्था छ, कल कारखाना बन्द छ, मजदुरहरूले काम पाएको अवस्था छैन, यो अवस्थालाई यो बजेटले समेट्न सक्यो? होइन, मैले भने यो जुन किसिमले यो वर्ष गत वर्षमा उद्योगिक व्यवसायहरूको जे हाल भएको छ, पहिला भूकम्प, त्यसपछि बन्द हडताल, नाकाबन्दी, विभिन्न कारणले एकदमै जीर्ण अवस्थामा छन् र सारा कुराहरू यो बजेटले सम्बोधन गर्ला भनेर म अपेक्षा पनि गरेको थिइनँ। वास्तवमा धेरै अपेक्षा पनि गर्नुहुन्न, निराशा चाहिँ बढी हुन्छ त्यसो गऱ्यो भने। हाम्रो भनाइ एउटै थियो कि अहिलेको अवस्थामा उद्योग लाउने, जसले लगानी गर्न चाहन्छ, गर्न चाहिराखेको छ, उसको लागि उचित वातावरण चाहियो। ऐन नियम कानुनहरूमा परिवर्तन हुनु पर्यो, राज्यको उपस्थिति देखिनु पर्यो, जो कि अहिलेको अवस्थामा देखिँदैन। केही भयो भने राजनीतिक संयन्त्र हावी हुन्छ। सिडिओ कहाँ गयो भने जिल्ला प्रशासनले काम गर्दैनन्, सिधै भन्छ राजनीतिक संयन्त्रको बैठक डाक्छ, त्यहाँबाट छलफल हुन्छ। त्यसले गर्दैन, सरकारको उपस्थिति चाहियो, नियमहरूलाई पालना राम्रोसित गर्नु पर्यो। ती कुराहरू हामी भनेका थियौँ, ती कुराहरू सम्बोधन चाहिँ भएको छ। ऐन कानुनहरू 20-20 वर्ष पुरानो भइसकेका छ, तिनीहरूलाई संशोधन गर्नु पर्यो, न्याय ल्याउनु। श्रम ऐन अब कति वर्ष भइसक्यो, हामीले भनौँ ट्रेड युनियन र इम्प्लोयर्सहरूको बिचमा, रोजगारदाताको बिचमा सहमति भएर ड्राफ्ट बनाएको, अहिलेसम्म त्यो आउन सकेको छैन। सामाजिक सुरक्षा ऐन छ, औद्योगिक व्यवसाय ऐन छ, त्यस्ता कतिपय ऐनहरू छन् जो आउन सकेका छैनन्। त्यो प्रतिबद्धता फेरि जनाइएको छ यसपालि बजेटमा। ती प्रतिबद्धताहरूलाई पुरा गर्नु पर्यो।
त्यो बजेट भाषणमा मात्रै सीमित राखेर हुँदैन, ती कुराहरू सम्बोधन चाहिँ गरिएको छ यसमा। कर अब यत्रो ठुलो महत्त्वाकाङ्क्षी बजेट ल्याए पनि करको दरहरू बढाइएको छैन, तर भनौँ न करको जुन लक्ष्य छ 565 अरब रुपियाँ भनेको पहिलाको भन्दा करिब अब संशोधित अनुमानभन्दा 100 अरब बढ्या होला। अब त्यो 100 अरब लक्ष्य पुरा गर्नलाई त जुन विकासका खर्चहरू छन् त्यो हुनु पर्यो। त्यो खर्च, राज्य भनेको सबभन्दा ठुलो उपभोक्ता हो र राज्यले खर्च गरेन भने औद्योगिक उत्पादन बिक्री हुँदैन, औद्योगिक उत्पादन बिक्री भएन भने कर आउँदैन। त्यो कर उठाउनलाई पनि राज्यले खर्च गर्नुपर्छ। त्यो कार्यान्वयन पक्ष भनेको एकदमै फितलो छ। अब हाम्रा वर्षमानजीले भने जस्तै अहिलेको राजनीतिक बाध्यता हाम्रो के छ भने कोलिसन गभर्मेन्टलाई कसरी त्यो बाहेक अरू के पनि छ, त्यो कल्चरलाई डेभलप गर्नुपर्छ। बजेट दिने पढ्ने एउटा अर्थमन्त्री, त्यो पास गर्ने अर्को अर्थमन्त्री, इम्प्लिमेन्टेसनमा अर्को अर्थमन्त्री, ओनरसिप लिने कोही पनि तयार छैन त्यसको। भनेपछि जे बोल्दै पनि भइहाल्यो नि। त्यसले गर्दाखेरि एउटा सहमतिको आधारमा सहमति बजेट आयो भने जो गभर्मेन्ट आए पनि, गभर्मेन्ट 6 महिनामा फेरोस्, 1 वर्षमा फेरोस्, समस्या भएन। तर त्यसमा सबैले प्रतिबद्धता जनाउनु पर्यो। यो बजेट भनेको हाम्रो हो, कुनै पनि पार्टीको बजेट सरकार आए पनि त्यो गर्यो भने अगाडि बढ्छ, होइन भने यो जस्ट बजेट पढ्या त हो नि। यो बजेटबाट हामीले अपेक्षा गरेको के भने जनमुखी बजेट आओस्, जनताका दैनिकी सहज हुन् भन्ने हाम्रो सोच हो, हाम्रो आकाङ्क्षा त्यो हो। तर जसरी बजेट आएको छ, जसरी अब यो कर्मचारीहरूको चाहिँ 25% तलब वृद्धि भएको कुरा छ र त्यो वृद्धि भइरहँदा अहिलेको जुन बजारको चाहिँ मूल्य वृद्धि छ, त्यो मूल्य वृद्धि र यो तलब वृद्धिले भोलि सर्वसाधारण जनताले चाहिँ भोग्नुपर्ने मूल्य वृद्धि अझ चुलिँदैन। अब म अलिकति अगाडि बढाउँ वर्षमानजीको कुराबाट। उहाँले एउटा कुरा भन्नुभयो कि यो बजेट कार्यान्वयन गर्ने मुख्य संयन्त्र भने कर्मचारीको हो भनेर। त्यसमा म अलिकति डिफर पनि गर्छु। कुरा के हो भने मूल कुरा हामी लोकतन्त्रमा छौँ कि छैनौँ भन्ने कुराबाट बजेट कार्यान्वयनको तहसम्म त्यो कुरा रिफ्लेक्ट हुन्छ। त्यो भने के हो भने इकोनोमिक डेमोक्रेसीको बजेट भने के भने बजेट चाहिँ नि 50% पोलिटिकल डकुमेन्ट हो। त्यो कहाँबाट आउनुपर्छ भने हिजो मत माग्ने भने चाहिँ मैले जनतालाई यो गर्छु भनेर घोषणापत्रमा जे कुरा घोषणा प्रस्तुत गरिएका छन् त्यसका आधारमा जनताले मत भने त विचार दिया हो नि, यो ठिक छ भनेर दिएको। त्यो कुरा बजेटमा रिफ्लेक्ट भयो कि भएन भनेपछि त्यो लोकतन्त्रमा त्यसको ओनरसिपको कारणले आउँछ। त्यो भने के हो भने सबभन्दा ठुलो बजेट इम्प्लिमेन्ट गर्ने भने चाहिँ कर्मचारी तन्त्र होइन। उहाँहरू भन्दै आउनुभयो यो नोकरशाही तन्त्रको विरुद्ध हामी लड्यौँ भने, त्यसो भन्यो भने त त्यो ठुलो नोकरशाही तन्त्र हुन्छ। त्यो वास्तवमा बजेट ओनरसिप चाहिँ नि पोलिटिकल लिडरसिपले लिनुपर्छ र त्यो अनुसारको संयन्त्र तलसम्म हुनुपर्छ। त्यो एउटा पाटो, आधा पाटो हो भनौँ। अर्को आधा पाटो के हो भने प्रत्येक राजनीतिक शक्तिहरू जो सरकार बनाउने हैसियत राख्छन् तिनीहरूले आफ्नो तल्लो तहदेखिका माग आकाङ्क्षाहरूलाई त्यो प्रतिबिम्बित गराएर त्यसलाई चाहिँ लोकतान्त्रिक ढङ्गले सूत्रबद्ध गरेर ल्याएर प्रस्तुत गर्नुपर्छ र यो अर्थतन्त्र सञ्चालनको कुरा भने चाहिँ प्राविधिक कुरा हो र त्यो अनुसार तालिम गर्नुपर्छ। अब वर्षमानजी यहाँ हुनुहुन्छ, मैले भन्दा नराम्रो लाग्यो, तर कुरा के भयो भने गरेर सिक्दै जाने कुरा राजनीतिज्ञले सिकाए। भोलि ल तपाईँ मन्त्री यो अर्थतन्त्र प्राविधिक कुरा होइन, तपाईँ मन्त्री पनि हुनुभयो, दिमागको ट्युमरको अपरेसन गर्न थाल्नुहोस् भनेर एउटा मन्त्री नियुक्त गरिदियो भने उसले गर्ने कि नगर्ने अरू क्षेत्रमा हुन सक्ला। तर यसमा चाहिँ नि 75% टेक्निकल नलेज नभएका मान्छेहरूले त्यहाँभित्र छिरेर सिक्ने राजनीतिक नेतृत्वले पनि सिकाए। त्यसमा म यो विषयको होइन, म गर्दिनँ भन्ने हुनुपर्थ्यो। अब कर्मचारी तन्त्रको कुरा गरौँ। तपाईँ कर्मचारी तन्त्रलाई गाली मात्रै गरेर हुन्छ। कर्मचारी तन्त्रमा क्वालिटी म्यान पावर एट्र्याक्ट गर्ने काम अहिलेसम्म भएको छैन। बल्ल बल्ल गाउँबाट सरकारी स्कुल पढेर आएको मान्छेको आकाङ्क्षा मात्रै म सरकारमा चाहिँ सुब्बा खरदार सेक्सन अफिसर हुन्छु भन्ने छ। त्यो आजको मात्रै समस्या होइन, अर्को 25 वर्षपछि जो सचिव हुँदैछ त्यो आजको सेक्सन अफिसर हो, जसले बल्ल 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 अर्थतन्त्र यो यसका टेक्निकल कुराहरू जानेको मान्छे हुँदैछ। उसले चाहिँ सधैँ डराइरहेछ नयाँ कुरा सुन्यो, ओहो यो गर्न हुने कि नहुने। त्यसो भएको हुनाले यसको एफिसियन्सीको लेभललाई इन्क्रिज गर्ने कुरा कहीँ पनि भएको छैन। अब आयो कुरा तलब चाहिँ नि बढाउनु पर्थ्यो भन्छु मैले।
तलब बढाउनु पर्थ्यो। किन भनेदेखि अहिले इन्डियामा नयाँ भर्ना भएको सेक्सन अफिसरको तलब आइसी 39,000 छ। त्यो भनेको नेपालको मुख्य सचिवको तलबको 3 गुणा हो, झन्डै। अनि त्यो कर्मचारीले तपाईँले चाहिँ यहाँ बडो उत्साहप्रद ढङ्गले भ्रष्टाचार नगरिकन आखिरी सामान त हामी उनीहरूकै खाइरहेछौँ, यहाँ अझ मूल्य बढेको खाइरहेको होला भनेपछि त्यसलाई चाहिँ हामीले समायोजन गर्नका लागि तलब बढ्नु पर्थ्यो। तर तलब बढ्नेसँगै 2टा कुराको व्यवस्थापन हुनु पर्थ्यो। त्यो मैले अन्त पनि भनेको छु। त्यो 2टा कुराको व्यवस्थापन भने के हो भनेदेखि यति तलब बढाएपछि एउटा स्वीकार्य नेपालको बजार भाउ समाजसँग स्वीकार्य तहको तलब बढाइसकेपछि त्यही स्तरका संसारका राम्रा विश्वविद्यालयमा पढेका, इन्जिनियरिङ पढेर पनि यहाँको सर्भिसमा आउन चाहने, डक्टरी पढेर पनि आउन चाहने, विदेशको विश्वविद्यालयबाट एमए गरेर यहाँ चाहिँ सेक्सन अफिसर हुन चाहने, त्यो स्तरको म्यानेजर, त्यो एमबिए गरेकाहरू आएर चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा काम गर्न चाहने, त्यो अट्र्याक्सन ल्याउने यो बजेटले पनि गर्नुपर्थ्यो, यसअघिका धेरै बजेटले गर्नुपर्थ्यो। जबसम्म त्यो गरिँदैन अरू 10वटा बजेट खर्च गरे पनि त्यही। अब त्यसपछि आएको कुरा तपाईँले अर्को जोडेर सोध्नुभयो कि मूल्यवृद्धिको। मूल्यवृद्धिको कुरामा चाहिँ मूल्यवृद्धि डेफिनेटली यसले मूल्यवृद्धि गराउँछ। किनभने यो 1 लाख 2 लाख 5 लाख जुन सरकारी सेवामा छन् अहिले, अब शिक्षकलाई छोड्ने हो भने सालाखाला 5 लाख भन्नुहोस् न, आर्मी पुलिस सरकारी कर्मचारी गरेर 5 लाख जनता भने कति पर्सेन्ट हो नेपाली पपुलेसनको, तिनीहरूलाई बेनिफिट दिएका कारणले सिङ्गो पपुलेसनलाई महँगीको मारमा पार्ने कुरा न्याय चिज जस्तो देखिँदैन। तर अर्को पनि राज्यको पक्षबाट के कुरा हो भने दिनुपर्नेलाई सुविधा दिएका कारणले मूल्यवृद्धि नियन्त्रण गर्ने जुन संयन्त्र छ, तपाईँको मौद्रिक ढङ्गका मूल्यवृद्धि नियन्त्रण गर्ने राष्ट्र ब्याङ्क छ, गैर मौद्रिक ढङ्गका मूल्यवृद्धि नियन्त्रण गर्ने वाणिज्य विभाग छ, आपूर्ति मन्त्रालय छ, अरू संरचनाहरू छन्, तिनीहरूलाई परिचालित गरेर मूल्यवृद्धि पनि नियन्त्रण गर्न नसक्ने हो भनेदेखि त सरकार छ भनेर नमाने भइहाल्यो नि। त्यसो भए त्यो जिम्मेवारी सरकारको हो। खास गरी गैर मौद्रिक कारणले हुने मूल्यवृद्धि नियन्त्रण गर्ने हो भनेदेखि यसले धेरै ठुलो एकदम उथुलपुथुल नै ल्याउँछ भन्ने मलाई लाग्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि हामीले जे कुरा अघि मुरारकाजीले कुरा उठाउनु भयो, यहाँ घोषणा भयो, यसअघि पनि रुग्ण उद्योगका कुरा आए, यसमा पुनर्कर्जाका कुरा आए, निजी क्षेत्रका लागि पनि उहाँहरू प्राइभेट सेक्टरको साथीहरू बडो बाठो हुनुहुन्छ। जो सरकार आए पनि बडो नरम ढङ्गले अफेन्ड चाहिँ नगरिहालौँ, भोलि केही भइहाल्छ कि भनेर बोल्नुहुन्छ। कुरा के हो भनेदेखि हामीले धेरै कुरा घोषणा गऱ्यौँ। हिजो तलदेखिमा अहिले कृषिको कुरा उठ्ला, त्यसमा म छुट्टै कुरा भनौँला। तर हामीले जे अहिले पनि यो पुनर्संरचनाको 5 अर्ब मात्रै औद्योगिक क्षेत्रका लागि दियो भनेर राष्ट्र ब्याङ्कले गुनासो गर्यो। म त भन्छु 5 अर्ब खर्च गरेर देखाउ न। त्यो कुनै संयन्त्र मेकानिजम नियम नबनिकन त्यो हामीले एलोकेट गरेको कुरा पनि एब्जर्प्सन क्यापासिटी जसलाई हामी भन्छौँ सोचेर लिन सक्ने, आर्थिक प्रणालीले सोचेर लिन सक्ने कुराको हामीले विकसित गरेका छैनौँ। त्यसो भएको हुनाले सुरुवातै 3-4वटा फन्डामेन्टल कुरामा यो बजेटले सुरुवात गरिदिए भए हुन्थ्यो। पहिलो कुरा हामी जे निर्णय बनाउँछौँ मेरो मनमा आयो गरिदिउँ। मैले अघि भनिहालेँ पार्टीगत हिसाबले लोकतान्त्रिक हिसाबले कार्यक्रमहरू परिष्कृत भएर आउँदैनन्, पार्टीका क्याडरहरू ट्रेन भएर आउँदैनन्, अर्थ मन्त्रालयमा बस्ने मान्छेहरू कर्मचारीसँग सिकेर नेतृत्व गर्नुपर्ने, अहिले विष्णुजीको पनि त्यही हालत हो। त्यो त्यसरी होइन, भिजन लिएर आउने मान्छेहरूले लिड गर्नुपर्छ। कम्तीमा पार्टीभित्र 5 जना त यस्ता मान्छे छन् भनेर देखाइदिनुहोस् त। छैनन्, साँच्चीकै छैनन्। यो दुर्भाग्यपूर्ण अवस्था हो, त्यसलाई हामीले मान्नुपर्छ। त्यसपछि कार्यान्वयन गरिदिने कसले हो त? यो बजेट कार्यान्वयन गरिदिने कसले हो भन्दाखेरि हामीसँग त्यो कार्यान्वयन गरिदिने मेकानिजम छैन। या त इन्स्टिट्युसन छैनन्, भएका इन्स्टिट्युसन प्रभावकारी छैनन्, इन्स्टिट्युसनभित्र भएका मान्छेहरूको डेडिकेसन छैन। त्यसो भएको हुनाले यसलाई चाहिँ सम्बोधन गर्नलाई पहिलो चाहिँ हामी जति पनि एभिडेन्स बेस इकोनोमिक पोलिसी जसलाई हामी मान्छौँ, तथ्यमा आधारित आर्थिक नीति निर्माण, तथ्याङ्कहरू हुनु पर्यो। अहिले 4 लाख रोजगारी सिर्जना हुने भयो भने कुन सर्टको मलाई दिनुहोस् त, कहाँबाट गर्नुभएको तपाईँले क्यालकुलेसन गर्नु। सायद अर्थमन्त्रीजीसँग पनि डेटा छैन। हाम्रो जति पनि लगानीको कुरा छ, यति अर्ब लगानी गर्दाखेरि जिडिपीमा यो च्यानल क्लियर हुनुपर्छ, यति चाहिँ नि इन्क्रिमेन्ट हुन्छ अर्को वर्षको जिडिपीमा भन्ने कुरो डिफाइन हुनुपर्छ। त्यसरी त्यसमा इन्भल्भ हुने कर्मचारी, त्यसमा इन्भल्भ हुने राजनीति गर्ने सांसदहरूलाई त्यसरी ट्रेन गरे हुनुपर्छ। यो पहिलो कुरा चाहिँ नि एउटा इन्स्टिट्युसन, मैले पुँजी हुँदा नि भनेको थिएँ, कम्तीमा 20 करोड रुपियाँ राखेर एउटा इकोनोमिक डेभलपमेन्ट रिसर्च सेन्टर नेपालको बनाइदिनुहोस्। त्यति गरिदिएपछि 10 वर्षमा, अहिले होइन 10 वर्षमा त्यसलाई ग्रो गर्दै लगेर
10 वर्षपछि नेपालको विकासका लागि तथ्याङ्क चाहियो, नीतिका लागि बनाउनका लागि तथ्याङ्क चाहियो, खानेपानी कति पुगेन, एमए पास भएका कति अनइम्प्लोइड छन्, बिए पास भएका कति छन्, एसएलसी मात्रै पास भएका कति अनइम्प्लोइड छन् भनेर थाहा पाउने तथ्याङ्क एउटा सेन्टर त चाहियो नि। त्यहाँबाट सुरु गरौँ भनेको कसैको त्यसमा लागेको छैन। तपाईँ 100 वर्षको बजेट पेस गर्नुहोस्, फर्केर त्यहाँ नआइकन त्यो पनि हुने कुरा छैन। अर्को कुरा, अब प्राइभेट सेक्टरले किन भनिरहेछन् यो नाकाबन्दीपछि हाम्रो क्यापिटल फ्लाइट पारिपट्टि गएर उद्योग सेटअप गर्न कति सकिन्छ भनेर धेरै व्यवसायीहरूले प्रयास गर्नुभएको छ। मलाई एउटा इन्फर्मल डेटा भन्नुभयो 300 जति उद्योगहरू चाहिँ पारी गएर चाहिँ सेटल गर्नलाई जग्गा सग्गा किनेर बसेका छन्, किनभने यहाँ भविष्य देखिएन भने। त्यसलाई चाहिँ नि बजेटले कहाँनिर सम्बोधन गर्यो? यदि हामी राष्ट्रवादी सार्वभौम सबै ढङ्गले चाहिँ नि स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने हो, त्यसो भएको हुनाले पहिलो चाहिँ नि फ्याक्ट बेस्ड बनाउनु पऱ्यो, दोस्रो इन्स्टिट्युसनल एफिसिएन्सीको कसले गर्ने भन्ने कुरा गर्नु पऱ्यो, र तेस्रो चाहिँ नि यो ट्रान्जिसनल जुन मेकानिजम हो, हामी संहितामा जाने भन्दैछौँ। अहिले संविधानले मौलिक अधिकारमा बेरोजगार भत्ता राखिदिएको छ। खोइ संविधानले यसले त कहीँ भनेको देखिनँ मैले। स्थानीय निकायको चुनाव हामी गराउँछौँ भनेर सरकारले घोषणा गर्छ, त्यसको बजेट त एलोकेसन कहीँ गर्ने भने यो समन्वयको हामी के कुरा भन्छौँ र के कुराका लागि बजेट छुट्याउँछौँ, त्यो छुट्याएको बजेट खर्च हुनसक्छ कि सक्दैन भन्ने कुरामा गम्भीर ढङ्गले सोच्नुपर्ने जरुरी थियो। र यो चाहिँ परम्परागत भयो भनेर मान्छेले यो टिप्पणी पनि परम्परागतै गरिदिने चलन छ। तर परम्परागत भयो भनेको कारण के हो भने डिपार्ट हामीले गर्न सक्यौँ, त्यहाँबाट हामी जुन प्रस्थान गर्नु पर्थ्यो एउटा जकडिएको ठाउँबाट, त्यहाँबाट प्रस्थान गरेनौँ, यो बजेटले नै गर्न सकेन। पशुपतिजी, अहिले अच्युतजीले जुन कुराहरू गर्नुभयो, यो प्राइभेट सेक्टर यो भूकम्पपछि अलिकति पलायन हुने मनस्थितिमा छ भन्ने कुरा पत्र पत्रिकामा नि आएको हो। अब तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ, निजी क्षेत्र अलि उत्साही नभएकै जस्तो देखिन्छ। यो कारण चाहिँ यो सायद नाकाबन्दी पनि होला, यहाँको राजनीतिक अस्थायित्व पनि होला, होइन, अस्थिरता पनि होला। यथार्थमा चाहिँ बताइदिनुहोस् त, यो निजी क्षेत्र अब अहिले कहाँ छ? साँच्चै पलायन भएको हो? पलायन भएको त म भन्दिनँ है, तर के हुन्छ भने कन्ट्री देशहरूको बिचमा पोलिटिकल बााउन्ड्री चाहिँ हुन्छ, तर आर्थिक बााउन्ड्री हुँदैन। पैसा जहाँ मान्छेलाई राम्रो रिटर्न पाउँछ त्यहाँ जान्छ। यहाँको लगानी सुरक्षित छैन, त्यसमा कुनै दुई मत छैन। अहिलेसम्मको स्थिति हेर्दाखेरि यो बजेटले भोलिको तात्विक फरक ल्याउला भन्ने कुरा आफ्नो ठाउँमा छ होला, तर आजको दिनमा 6 महिनासम्म बन्द हुँदाखेरि त्यो बन्द गर्ने पोलिटिकल पार्टीहरू कस्ता होला, जसले कि उद्योग धन्दा बन्द गराउने आफ्नो अधिकारको लागि, अनि राज्य कस्तो होला कि त्यो बन्द खुलाउन नसक्ने वा राज्य उद्योग व्यवसायलाई सुरक्षा दिन नसक्ने। भनेपछि त्यत्रो दिनसम्म बन्द हुँदा पनि यदि उद्योग धन्दा चल्दैन, मतलब कसैले हेर्दैन भने हाम्रो उद्योगहरूमा नाफा नोक्सान हुने एउटा होला। नाफा नोक्सान हामीले आफ्नो बिजनेस डिसिजन गलत भएर नोक्सान हुन्छ, नाफा हुन्छ, त्यो सहन तयार छौँ। तर सरप्राइजेस त आउनु भएन नि, जो कि यहाँ आइरहन्छन् रेगुलर। विश्वका अन्य मुलुकमा 365 दिनमा 330 दिन 35 दिन उद्योग सञ्चालन हुन्छ, हाम्रो उद्योग 250 दिनभन्दा बढी सञ्चालन हुँदैन। यस्ता किसिमका बन्द हडताल निरन्तर रूपमा भइरहन्छन्, त्यो चाहिँ सम्बोधन हुँदैन। हुन त यो बजेटले यस्ता बन्द हडताल भयो भने क्षतिपूर्ति बढाउनेसम्म व्यवस्था गरेको छ। कानुनी रूपमा अझ पनि हामी कुन नीतिलाई अवलम्बन गरेका छौँ हामी क्लियर छैनौँ। हामी खुला बजार अर्थतन्त्रलाई मानेका छौँ कि नियन्त्रित अर्थतन्त्र, त्यसमा हामी क्लियर छैनौँ। अहिलेको स्थिति हेर्नुहुन्छ भने त्यसलाई राज्यले क्लियर गर्नुपर्छ। हामी नियम कानुन मिल्छ भने राज्यले चाहन्छ कि उद्योग व्यवसाय आओस्, हामी लगाउन तयार हुन्छौँ। हामीलाई त्यो फेभरेबल हुनु पर्यो, भएन भने आउँदैन। अब पुँजी पलायन भनेको तथ्य 300 वटा उद्योगीले जग्गा लिएको, अब त्यो इन्फर्मल डेटा, म त्यसमा धेरै विवादमा जान चाहन्न। तर जुन हाम्रा दाजुभाइहरू जो बाहिर काम गरिराखेका छन् नेपालभन्दा बाहिर, यदि त्यो रेमिटान्स पनि आएन भने त्यो पनि त पलायनकै रूपमा मान्नुपर्छ। उनीहरूले पैसा पठाएन भने त्यो पनि पलायन नै हो। आजको दिनमा 15% कति प्रिपरेसन बढिएको भन्ने कुरा भएको छ, त्यो 15% बढेको होइन, त्यो डलरले गर्दाखेरि बढेको हो। डलरको प्राइस डिफ्रेन्स तपाईँ एक्सचेन्ज रेट हेर्नुहुन्छ भने इन टर्म्स अफ डलर हेर्नुहुन्छ भने रेमिटेन्स घट्या हो, त्यसलाई बढेको भनेको मिल्दैन। भनेपछि त्यसलाई पनि एक किसिमको पलायनको रूपमा लिन सकिन्छ। कसैले म पैसा नपठाउँ है नेपालमा, सुरक्षित छैन, त्यहाँ भोलि गएर मेरो लगानी त्यहाँ सुरक्षित नरहला भन्ने सोच
यदि पलाएर आयो भने त्यसलाई पनि पलायनको रूपमा लिन सकिन्छ। अर्को कुरा चिजको एउटा कुरा म अलिकति भन्न चाहन्छु कि कर्मचारीहरूको तलब वृद्धि हुँदैमा मूल्य वृद्धि हुन्छ भन्ने कुरा म सहमत छैन। मूल्य वृद्धि भनेको डिमान्ड र सप्लाईले गर्दाखेरि हो। यदि डिमान्ड बढ्छ भने सप्लाई पनि बढ्नुपर्छ। लाइसेन्सिङ सिस्टम छैन, त्यो लाउनलाई इम्पोर्ट गर्नलाई केही रोक छैन भनेपछि डिमान्ड अनुसार सप्लाई भइदियो भने मूल्य वृद्धि हुँदैन। मूल्य वृद्धि भनेको आज किनभने हाम्रा निजी क्षेत्रका उद्योगहरूमा व्यवसायहरूमा हरेक 2 वर्षमा तलब रिभिजन हुन्छ कुनै उद्योगमा 1 वर्षमा पनि हुन्छ। त्यसले यदि डिमान्ड बढ्दैन भने हो घर भाडा बढ्न सक्छ, कुनै कोठा भाडा बढ्ला, त्यो किनभने कर्मचारीको तलब बढाएको छ भने कोठा धनीले अब अलिकति बढाउँ भन्ने कुरा भन्न सक्छन्। तर खाद्यान्न वा अन्य सामग्रीहरूमा भाउ बढ्छ भन्ने कुरा म मान्न तयार छैन। प्रसमानजी, अब यो अन्तिममा म तपाईँसँग सानो एउटा जानकारी लिन चाहन्छु कि हाम्रा दर्शकहरूलाई पनि भनिदिनुहोस्, यो एमालेको अहिलेको सरकार तपाईँहरू पनि सम्मिलित हुनुहुन्छ, आजको बजेट सकिसकेपछि यो सरकार पनि सकियो भन्ने कुरो आएको थियो। म पहिले अच्युतजी र पशुपतजीको प्रसङ्गमा अलिकति कुरो गर्छु। अच्युतजीले जसरी लोकतन्त्रमा बजेटलाई बुझ्ने कुरो, अब यसमा चाहिँ धेरै डिफ्रेन्स जस्तो लाग्दैन। हो, यो पोलिटिकल डकुमेन्ट हो, पोलिटिकल डकुमेन्ट आर्थिक उसमा के अरे रूपमा आउँछ। त्यस अर्थमा चाहिँ पार्टीहरूका आफ्ना चाहिँ जनताको बिचमा गएर लिएका लोकप्रिय मतलाई चाहिँ जस्तै हामी आर्थिक कार्यक्रमहरूमा व्यक्त गर्ने, नीतिहरूमा व्यक्त गर्ने हो। त्यहीँनिर मैले भनिरहेको चाहिँ अहिले हामी शासकीय स्वरूप जे गऱ्यौँ र त्यसमा इलेक्ट्रोल सिस्टम भनौँ, निर्वाचन प्रणाली, त्यसले चाहिँ सामान्यतया एउटाको बहुमत नहुने, केही पार्टीहरू हुने, 2-3वटा 4 पार्टी निर्णायक हुने, केही वर्ष हामी यसरी नै जाने भयौँ। त्यो अवस्थामा चाहिँ जस्तै मोटामोटी मेजर पार्टीहरूमा आर्थिक एजेन्डामा एक खालको समझदारी, भौतिक या मानवीय चाहिँ पूर्वाधार विकासमा एक खालको रणनीति, समग्र देशको अर्थतन्त्र विकासमा एउटा रणनीति, जसले नेतृत्व सामान्यतया परिवर्तन धेरै ठुलो परिवर्तन हुँदैन, तर त्यसलाई कार्यान्वयन गर्ने क्षमतामा, कार्यान्वयन गर्ने तरिकामा, कार्यशैलीहरूमा फरक हुन्छन् नै, अवश्य पनि पार्टी फिक्सै हुन्छन् नै। यो कुरो मैले गर्न खोजेँ। त्यसमा चाहिँ धेरै मतभेद छ जस्तो लाग्दैन। हामीसँग तलै सन्दर्भको संरचना र स्थानीय सञ्चार धेरै नभइरहेको सन्दर्भमा कैयौँ कुरो चाहिँ अलिकति सोझै अर्थ मन्त्रालयमा आउने, विभागहरूमा मन्त्रालयमा आउने, माथिबाटै लाने, त्यसका चाहिँ तयारी हुँदैनन्। आयोजना छानिन्छ तर त्यसमा कुनै पूर्वाधार बन्दैनन्, खर्च हुँदैनन्। यो समस्याहरू छन् एउटा पक्ष। जहाँसम्म पशुपतजीले भन्नुभयो नि, जस्तै अब हाम्रो आर्थिक नीति क्लियर छैन भनेको एकदम संविधानमा, कानुनमा, राजनीतिक पार्टीहरूका प्रतिबद्धता पत्रहरूमा या घोषणापत्रमा स्पष्ट रूपले चाहिँ निजी क्षेत्रको प्रोत्साहन गर्ने, खुला अर्थतन्त्रलाई चाहिँ प्रोत्साहन गर्ने कुरो हो। त्यसलाई चाहिँ जस्तै हामी केही न केही मिश्रित ढङ्गले जाने, त्यसमा चाहिँ अलिकति राज्यका भूमिकाहरू बनाउने कुरोमा चाहिँ स्पष्टै संविधानमै बोलेको छ। हिजो पुरैको पुरै खुला बजार अर्थतन्त्र स्वीकार गर्ने अर्थशास्त्री साथीहरू या राजनीतिज्ञहरू, अर्थमन्त्रीहरू स्वयं पनि अलिकति राज्यको भूमिकातिर फर्किनु भएको छ पछिल्लो विश्वको ट्रेन्डले। यसमा चाहिँ हाम्रो यसमा पनि धेरै फरक छ जस्तो लाग्दैन। यहाँनिर कस्तो हो भने यो सबै गर्दा गर्दै पनि माओवादी अर्थमन्त्री बाबुरामजी हुनुभयो, म भएँ, विगतभन्दा परिवर्तन होइन, झन् हामी निजी क्षेत्र मैत्री बढी भयौँ। बरु जो चाहिँ कङ्ग्रेसका अर्थमन्त्रीहरू, एमालेबाट हुने अर्थमन्त्री अलिक कन्जर्भेटिभ देखिनु हो, तर निजी क्षेत्रले कस्तो ठान्यो भन्दा हामीलाई पहिले यिनी होला नि कन्जर्भेटिभ भन्ने जस्तो राख्दिनँ, पहिले त्यो खालको निष्कर्ष निकालिदिने। या त्यो तथ्यहरू हेऱ्यो भने बाबुरामजीले त अझ जस्तै स्रोत बिनाको चाहिँ जस्तै जलविद्युतमा लगानी गर्ने, स्रोत नखोज्ने कुरो, त्यसै गरी चाहिँ स्वयं चाहिँ कर घोषणा गर्ने, सम्पत्ति घोषणा गर्ने कुरो, स्वयं सम्पत्ति घोषणा गर्ने कुरो, जो कङ्ग्रेसको अर्थमन्त्रीले एमालेको अर्थमन्त्री सकिराख्नु भएको थिएन भन्दा त अनि हामी कहाँ निजी क्षेत्र अमैत्री भयौँ भन्दा चाहिँ त्यसो होइन। हाम्रो केही न केही पर्सेप्सनमा कुरो एउटा। अर्को कुरो अझै पनि निजी क्षेत्रको चाहिँ जो कन्फिडेन्स लेभल बढ्नुपर्ने हो नि, कहाँनिर हो? बरु त्यसमा ओपनली छलफल गरौँ नि त, कहाँनिर हो? सरकार परिवर्तन, राजनीतिक नेतृत्व परिवर्तन, या केही न केही अस्थिरता, केही सङ्क्रमणले हो, या चाहिँ जस्तै छिमेकका ठुल्ठुला अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्न सक्ने खालको हाम्रो नीतिमा अझै, या त्यो खालको चाहिँ जस्तै अब हाम्रो निजी क्षेत्रको पनि मनोबल नपुग्या, त्यो अनुसार क्षमता नपुग्या हो कि, त्यसमा चाहिँ बरु अलग्गै छलफल गर्न सकिन्छ जस्तो लाग्छ एउटा कुरो। अर्को चाहिँ यसलाई चाहिँ राजनीतिक कुरो, अहिले चाहिँ बजेटमाथि आर्थिक कुरोमाथि कुरो भइरहेको हुनाले सायद त्यो चाहिँ राजनीतिक कुरोलाई राजनीतिक क्षेत्रमै अलग्गै छलफलमा गरौँ जस्तो लाग्छ। तर यो बजेट कार्यान्वयन गर्ने गरी नेतृत्व परिवर्तन भए पनि अझ यसलाई चाहिँ सहयोग पुग्ने खालकै हुन्छ, यसलाई अझ राष्ट्रिय स्वरूप बनाउने खालको,
अझ चाहिँ अलि चाहिँ योभन्दा विस्तारित रूपमा चाहिँ पार्टीहरू चाहिँ अथवा चाहिँ राजनीतिक शक्तिहरू चाहिँ सरकार वरिपरि आउने खालकै बन्छ। त्यसैले हामी यो बजेटबारे छलफल गरिराख्दा के राजनीतिक परिवर्तन भएर नेतृत्व परिवर्तन झन् अस्थिर हुने, झन् कार्यान्वयन हुँदैन कि भन्ने हो भने कि झन् सहज हुन्छ यदि त्यसो भयो भने पनि। त्यसै त्यस अर्थमै बुझ्दा राम्रो हुन्छ। भनेपछि सरकार परिवर्तन हुँदाखेरि पनि यही बजेटलाई कार्यान्वयन गर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ? विगतमा हाम्रो झन् कस्तो छ भने मैले बारम्बार भनिरहेको छु, तत्कालीन सरकार खास गरी भरत मोहनजीले बजेट प्रस्तुत गर्नुभयो अनि म अर्थमन्त्री भएर आएको थिएँ, उहाँले प्रस्तुत गरेर मात्रै छोड्नु भएको थियो। अनि मैले हाउसमा त्यसलाई डिफेन्ड गरेर पास गरेर कार्यान्वयन गरेर 18 महिना त्यसलाई बोकेर अझ दोस्रो वर्षसम्म पनि गएको हाम्रो इतिहास छ, रेकर्ड छ। अहिले त हामी आफै सहभागी भएको सरकारले बनाएको बजेटमा होला सामान्य नेतृत्व परिवर्तन भयो भने सामान्य यसो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जोडहरू, कार्यशैलीहरू, तदारुकता अलिकति बदलिन्छ, बदलिनै पर्छ। त बाँकी धेरै हेरफेर हुन्छ जस्तो मलाई लाग्दैन, हुनु पनि हुँदैन। अझ यो बजेटमा यो जुन ऋणको कुरा आउँछ नि, र अहिले पनि छ यो बजेटमा पनि ऋणको पाटो छुट्याएको छ। यो ऋणको भरमा चाहिँ बजेट सम्प्रेषण गर्ने अनि त्यो ऋण आइदिएन भने के गर्ने, अनि फेरि पहिला आएको ऋण पनि त्यो आएको ऋण पनि खर्च गर्न नसक्ने अवस्था छ। यस्तो अवस्थालाई एउटा ट्र्याकमा लान्ने चाहिँ के गर्नुपर्छ? अब यसमा अर्थशास्त्रको भाषामा यसलाई फिस्कल कन्सोलिडेसन भन्छन्। फिस्कल कन्सोलिडेसन चाहिँ जरुरी छ र एउटा लिमिटभन्दा बढी ऋण हुनु हुँदैन भन्ने सामान्य सैद्धान्तिक अवधारणा हो। तर यो ऋण भने चाहिँ यो संसारभरि प्रचलित कुरा हो र यसका प्रचलित यो कारण पनि के हो भनेदेखि हामीले ऋण लिने धेरै संस्थाका हामी पनि पार्टनर हौँ। हाम्रो त्यो एक प्रकारले अधिकार पनि हो, हामी नभएर मात्रै लिने भने होइन। विश्व ब्याङ्कको हामी जत्रो हौँ साझेदार हौँ, IMF को हामी जत्रो हौँ साझेदार हौँ, ADB को हामी जत्रो हौँ साझेदार हौँ, अब AIIB आयो अब त्यसको पनि हामी प्रमोटरै हौँ। त्यस भएको हुनाले ऋण चाहिँ हामीले सदुपयोग गरेर त्यसबाट अर्थतन्त्रलाई विकसित गरेर त्यसबाट जति लाभ लिन सक्छौँ नि त्यति लाभ लिन सक्यौँ भने ऋण ठुलो कुरा होइन। हाम्रो समस्या चाहिँ के हो भनेदेखि हामीले पहिलो कुरा त हामीले दिन्छु भनेको ऋण मात्रै किन एड नै पनि खर्च गर्न सकेका छैनौँ। अहिले यो भारतले चीनले खर्च गर्न सकेन भन्ने लाग्यो होला। पूर्व अर्थमन्त्रीजी हुनुहुन्छ, विश्व ब्याङ्क ADB-ले दिएका 75% ऋण सहायताहरू पनि हामीले उनीहरूको शर्तका कारणले आदि इत्यादि कारणले एलोकेट गरेका पैसा पनि खर्च गर्न नसकेका अवस्था छ। त्यसो भएको हुनाले हाम्रो खर्च क्षमता चाहिँ मुख्य कुरा हो र जहाँसम्म वैदेशिक ऋणको कुरा हो त्यसमा त हामी अहिले धेरै डिसिप्लिन छौँ। यो IMF को चाहिँ नि यो गभर्मेन्ट फाइनेन्स जुन गाइडलाइन्स छ सरकारी खर्चको त्यसमा हामी कति अहिले 11% अघिल्लो वर्ष भएको विकास खर्चको 11% मात्रै आन्तरिक ऋण उठाउने कुरा छ। अहिले हाम्रो समस्या ऋणको स्रोतको होइन। हाम्रो समस्या के हो भनेदेखि यहाँ अहिले यो पटक अर्थमन्त्रीजीले बडो ठुलो नाटक गर्नुभयो। कति पेट्रोल डिजेलमा 5 रुपियाँ बढाएर बुढी गण्डकीलाई गर्छु रे, अनि बुढी कति पैसा आउँछ भने 7 अर्ब रुपियाँ आउँछ अरे। यी भने केटाकेटी कुरा किन हो भने अहिले नेपालको अर्थतन्त्रमा स्रोतको अभाव छैन। हामीले एउटै कुरा पारदर्शी प्रक्रियासँग ढङ्गले खर्च गर्ने हो भने कुनै पनि एमाउन्टको रकम चाहिँ हामीलाई अभाव हुँदैन। हाम्रो यो राज्यको उपस्थिति अघि उहाँले वर्षमानजीले भन्नुभयो निजी क्षेत्रको के हो त भन्दाखेरि निजी क्षेत्रलाई चाहिँ यहाँ हाम्रो पछाडि राज्य छ है, यहाँ व्यापारी अपहरण हुने बेलामा पुलिस चाहिँ छ है, यहाँ 5 मिनटमा पुलिस आइपुग्छ, यहाँ गुन्डाहरू आएर घेरे भन्ने राज्यको उपस्थिति हरेक ठाउँमा देखिन सुरु भयो भनेदेखि यसको समस्या होइन। यो आयाममा डिस्कस गर्न जरुरी छैन। GDP को चाहिँ 200% 300% ऋण हुने कन्ट्रीहरू डेभलप कन्ट्री सामाजिक सुरक्षामा पर्याप्त खर्च गरेर बसिरहेछन्। कुरा के हो भने आएको ऋण चाहिँ नि सदुपयोग हुन्छ, अलिअलि त्यसको रिजल्ट भरे सम्पत्ति टन्न छ ढुकुटीमा, अनि तपाईँ खर्च गर्न सक्नुहुन्न। यो खर्च गर्न नसक्नेको कारण चाहिँ होइन, मैले यसमा धेरैचोटि दोहोऱ्याइसकेँ। खर्च गर्न सक्ने तपाईँले बनाउनै भएको छैन। तपाईँको 10 वर्षको छोरीलाई 1 लाख रुपियाँ दिएर बजार गएर आऊ जे मन लाग्छ त्यही किन भनेर कति पैसा तपाईँले ट्रेनै गर्नु भएको छैन। भएका ब्युरोक्रेसीको मान्छेहरूलाई डेभलपमेन्टमा ट्रेन गर्नु भएको छैन, अर्थशास्त्रीहरू हायर गर्नु भएको छैन, अनि त्यसपछि चाहिँ इन्स्टिट्युसनै छैन। मैले एकदम दर्जनौँ ठाउँमा दिएको उदाहरण के हो भने हामी तलाउ बनाउने कुरा गऱ्यौँ, सिँचाइ गर्नु पर्यो भनेर तलाउ बनाउने कुरा गऱ्यौँ। त्यो सिँचाइ हुने ठाउँसम्म कुलो पुर्याउने र तिर्खा लागेको मान्छेसम्म पाइप जोड्ने कुराको त्यो बिचमा पाइप र कुलोको चाहिँ नि समस्या भयो हामीलाई।
त्यहाँसम्म हामीले सोचेनौँ। हो त्यसो भएको हुनाले यसमा कुनै विकल्पै छैन। तपाईँले ट्रेन मान्छे ल्याउनु पऱ्यो, इन्स्टिट्युसन बनाउनु पऱ्यो, भएका इन्स्टिट्युसनलाई एफिसियन्ट बनाउनु पऱ्यो। र जुन पोलिटिकल इन्स्टेबिलिटीको पटक पटक कुरा आउँछ, त्यहाँ संसारमा पोलिटिकल इन्स्टेबिलिटी हुँदाखेरि पनि कन्टिन्युस विकास भइराखेका देशहरूको हामी कुरा गर्छौँ। भने के हो भने त्यहाँ इन्स्टिट्युसनल क्रेडिबिलिटी र तिनीहरूको एफिसियन्सी चाहिँ नि लस्ट हुँदैन। अब हामी कहाँ चाहिँ संस्थाहरू अलिअलि थिए, हामीले के भन्न सकेनौँ, आजका दिनसम्म के भन्न सकेका छैनौँ भने सार्वजनिक क्षेत्रमा चाहिँ नि हामी कुनै पनि ठुला पार्टीले ट्रेड युनियन राख्दैनौँ, तिमीहरूको मान्यता दिँदैनौँ भन्न सकेका छैनौँ। त्यसले के भयो भने ट्रेड युनियनको अध्यक्ष चाहिँ सबै कुराको इफिसियन्सीलाई ढाक्ने, त्यो इनइफिसियन्सीलाई ढाक्ने, त्यहाँ भएको बेइमानीलाई ढाक्ने। किनभने उहाँ चाहिँ माओवादी, उहाँ चाहिँ एमालेको अध्यक्ष, उहाँ चाहिँ काङ्ग्रेसको अध्यक्ष, अब त हाम्रो सरकार आयो म फलान ठाउँ सरुवा गराउँछु। विकासमा कहाँ हामीले ध्यान दिएका छौँ भनेपछि इन्स्टिट्युसनल एफिसियन्सीको बारेमा नसोचिकन र त्यहाँभित्र हुने मान्छेहरूको आधुनिक विकास साहित्यका बारेमा, आधुनिक विकास प्रक्रियाका बारेमा, प्रविधिका बारेमा तालिम नगरिकन यो चाहिँ नि बल्ल बल्ल बिए पास गरेर आएको एउटा चाहिँ पूर्व सचिवले लेखेको गाइड पढेको, त्यसपछि 3 महिनामा लोकसेवाको अधिकृत भएको, त्यसपछि कुनै पनि तालिम नपाएको मान्छे सचिवसम्म हुँदाखेरि त्यसले विकास गर्दैन भनेर तपाईँ रोएर हुँदैन। पशुपतिजी, यो अहिलेको मुलुकको जुन दुर्दशा छ, यो भवितव्य पर्यो र अहिले पुनर्निर्माणका कुराहरू आएको छ र यो पुनर्निर्माणमा निजी क्षेत्र सक्रिय हुन सकेको देखिँदैन। यो बजेटमा पनि अब यो पुनर्निर्माणलाई प्राथमिकतामा राखिएको छ। तपाईँहरूले यो निजी क्षेत्रले हामी यो पुनर्निर्माणको जिम्मेवारी लिन सक्छौँ भन्ने आवाज बुलन्द गर्न सक्ने अवस्था छ कि छैन? सरकारले पुनर्निर्माणमा निजी क्षेत्रको के भूमिका खोजेको छ पहिला त त्यो स्पष्ट हुनु पऱ्यो। हामी सक्रिय हुने भने राज्य नै सक्रिय भएन भने त हामी सक्रिय भएर के गर्छौँ? पैसा त राज्यले खर्च गर्ने हो, राज्यले बनाउने हो, त्यसको मोडालिटी के हुने हो, हाम्रो भूमिका तय गरिदिनु पऱ्यो। हामी सक्रिय नहुने भने छैन, तर त्यो भूमिका चाहिँ तय गर्ने राज्यले हो, वा खर्च कति गर्ने भन्ने कुरा राज्यले हो। अघि म प्रधानमन्त्रीको म विवाद गर्न चाहन्न त्यो विषयमा, तर अलिकति म के भन्न चाहन्छु भने निश्चित रूपले संविधानमा खुला बजार अर्थतन्त्र लेख्या छ, त्यसमा कुनै विवाद छैन। तर हाम्रा नीति नियम, ऐन कानुन र त्यसको कार्यान्वयन विगतका केही समयमा हेर्नुहुन्छ भने व्यवसायीहरूलाई कालोबजारीको मुद्दा लाएर यो भाउ बढाएर बेच्यो अरे। कुन ठाउँमा लेख्या छ कि यो सामानको भाउ यति हुनुपर्छ भन्ने कुरा कहाँ लेख्या छ? योभन्दा बढी स्टक राख्न पाइन्न भन्ने कहाँ लेख्या छ? भनेपछि सरकारले नियन्त्रण गर्न खोज्या हो नि त्यो त। वा जसले नियन्त्रण गर्न खोज्यो, राज्यको नीति विपरीत छ भने त्यसलाई राज्यले रोक्नु पऱ्यो नि, त्यसमा त कारवाही भएन। भनेपछि त कानुनमा जे लेखेको भए तापनि कानुनमा लेखेको कुरा त पाल्न भएन। त्यो संवैधानिक अधिकार हो नि त हाम्रो त खुला बजार अर्थतन्त्र भनेपछि त त्यो अधिकारलाई मास्ने काम त भएको छ। त्यसैले कहिलेकाहीँ मनमा आउँछ नि यो वास्तविकता हो के नियन्त्रण गर्न खोज्या भने सरकारले क्लियर कट भनिदिनु पऱ्यो, नियन्त्रण गर्न खोज्या छौँ हामी। होइन नि खुला बजार छ भने खुला बजार अनुसार गर्नु पऱ्यो। राज्यले भाउलाई घटाउने बढाउने अन्य मेकानिजम धेरै छन् जसले गर्दाखेरि भाउ घट्न सक्छ, बढ्न सक्छ। तर व्यवसायीलाई हैरान गरेर, दुःख गरेर, मुद्दा चलाएर जेलमा हालेर गर्न सकिन्न। व्यवसायीले पनि मूल्य त एकदम आफू खुसी मन परी तोक्छन् भन्ने पनि आरोप छ नि त व्यवसायीलाई। यो नाकाबन्दीको बेलामा एभिएसन फ्युएल त्यसको मूल्य दोब्बर भयो कि भएन? दोब्बरभन्दा बढी भयो कि भएन? कसो कन्ट्रोल थियो? त्यो त राज्यको नियन्त्रणमा छ 100%। किन बढाइयो त? जब खुला बजार छ भने एउटा वस्तुमा उहाँ त्यो व्यापार गर्नुहुन्छ, त्यसमा धेरै फाइदा भयो भने त भोलिपल्ट म ल्याइहाल्छु नि भने त त्यही हो। लाइसेन्सिङ सिस्टम छैन, के पनि छैन, जसले पनि काम गर्न पाउँछ भने डिमान्ड र सप्लाईमा गएर तय हुने हो। खर्च बढ्यो कि बढेन? नेपाल अयल निगमको खर्च बढ्न सक्छ, निजी क्षेत्रको खर्च बढ्न सक्दैन। ढुवानी भाडा बढेन, डिजलको भाउ बढेन, गाडीहरूलाई तोडफोड गरिएन, जलाइयो कि जलाइएन। त्यसको आधारमा खर्च नबढ्ने, त्यो खर्च बढेको लागि नमान्ने जस्टिफिकेसन सोध्न सक्छ नि राज्यले, किन बढाइएको हो, किन बढेको भन्ने कुरा सोध्न सक्छ। मैले त्यसैले त्यो शङ्का जाहेर गरेँ। त्यही कारणले मैले यसमा अलिकति कमेन्ट गरेँ। यसमा विवाद भन्दा पनि कस्तो जस्तो लाग्छ भने हो, जस्तै सरकार सञ्चालन गर्ने नेताहरू या प्रशासन या चाहिँ खास खास व्यक्तिहरूमा कमीहरू हुन सक्छन्। ऐन कानुन कार्यान्वयन गर्दा उसले अलिकति सीमाहरू नाग्न सक्छ। ठिक त्यसरी नै
उद्योगिक या व्यवसाय हुँदैमा 100% शुद्ध हुँदैन। यसरी जानुपर्ने हुन्छ होला। राज्यले हेर्दा पनि चाहिँ अब सबै नै उस्तै एक या दुईजनाले चाहिँ गरेको चाहिँ बदमासीलाई लिएर सबै उद्योग व्यवसायलाई दण्डित गर्ने, शङ्का गर्ने, त्यो ढङ्गले हेर्ने त्यो बेठिक हुन्छ। अनि एक दुईवटा त्यस्ता घटनाहरू हुन्छन्। त्यस्ता घटना भइसकेपछि राज्यले चाहिँ कहीँ न कहीँ प्रशासनले चाहिँ के अरे कारवाही गर्यो भने त्यो सिङ्गै निजी क्षेत्रमाथि कारवाही त्यसरी पनि प्रचार गरिने या त्यसरी हेऱ्यो भने त्यो पनि बेठिक हुन्छ। केही छन् जस्तै कति हाम्रा नियमनकारी निकायहरू छन् जसले चाहिँ एउटा निश्चित सेक्टरलाई अलिकति पूर्वाग्रह गरेरै कारवाही गरिदिने, त्यसको प्रतिवाद हुनु स्वाभाविक छ। तर केही यस्ता छन् कि निजी क्षेत्रसँग सम्बन्धित होला, उद्योगसँग, व्यवसायसँग, मिडियासँग, नागरिक समाजसँग, अनि उसले केही कमजोरी गर्यो भने कारवाही गर्न खोज्यो, लौ सिङ्गै त्यो सेक्टरलाई यसो गरियो भन्ने जस्तो बेला बेला हावा पनि फैलिएको छ। त्यसलाई यसलाई अलग अलग गरेर हेर्नुपर्छ। उहाँको आलोचना या खण्डन भन्दा पनि यस्ता घटनाहरूलाई व्यक्तिले गरेका कमजोरी, केही चाहिँ संस्थामा रहेका केही व्यक्तिहरूका कमीहरूलाई समग्र राज्यको या समग्र निजी क्षेत्रको भनेर सायद हेरिनु हुँदैन होला। प्रश्न यहाँनिर हो कि राज्यले संविधानमा, कानुनमा, उसको नीतिमा के गरेको छ सरकारले भन्ने कुरो मुख्य कुरो। त्यसलाई कार्यान्वयन गर्न कहाँनिर कमी भयो त्यहीँनिर एकदम फोकस गरेर आलोचना गरियो, खबरदारी गरियो भने अवश्य पनि सरकार त्यसलाई आफूलाई करेक्सन गर्ने या उसका आफ्ना निकायहरू मात्र व्यक्ति त्यस प्रकारका चाहिँ जिम्मेवार निकाय या व्यक्तिहरूलाई चाहिँ जिम्मेवार बनाउने कुरो सरकारले प्रयत्न गर्नैपर्छ। त्यसमा चाहिँ पर्याप्त ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। होइन, यसमा दुईजनासँग मेरो डिफरेन्स छ। संविधानको कुरा चाहिँ नि यो संविधान खुला बजार मैत्री संविधान होइन। यसको घोषित प्रिएम्बलमा जुन प्राक्थन छ, प्राक्थनमा घोषणा गरेको कुरा के हो भने हामी समाजवाद उन्मुख इग्यालिटेरियन सोसाइटी निर्माणका लागि भनेका छौँ। त्यो समाजवाद के हो कहीँ पनि परिभाषित गरिएको छैन। त्यो समाजवाद चाहिँ नि यो सेकेन्ड इन्टरनेसनलले पछि छुटेर आएको 1986बाट टुक्रेर हुँदै आएको सबै उत्पादन वितरणदेखि मूल्य निर्धारणसम्ममा राज्यका संयन्त्रहरूले समावेश हुने समाजवादको कुरा हो कि हामीले बुझ्दै आएको समाजवादको परिभाषा उहाँहरूले चाहिँ कम्युनिस्ट प्रणाली, साम्यवाद उन्मुख समाजवादको चाहिँ सबै राज्यले हेर्ने र एउटा व्यक्तिको चाहिँ निजी सम्पत्ति नहुने लक्ष्यको समाजवादको कुरा हो कि अथवा त्यसको कुनै नयाँ परिभाषा छ भने त्यो कहाँ परिभाषा भयो भन्ने कुरा कहीँ पनि छैन। त्यसो भएको हुनाले पहिलो कुरा यो संविधान भाग्यवश तराईमा आन्दोलन भयो, नभएदेखि यो संविधानको मिनमेख निकालेर जुन केस केलाएर गर्ने हो भनेदेखि यो पूर्णतः निजी क्षेत्र विरोधी र अस्पष्ट कुराहरूको चाङ लगाइया संविधान हो। अब आज अर्थमन्त्रीजीले यो संविधानको कार्यान्वयन गर्छु भन्नुभएको चाहिँ मैले उहाँको बजेटको रुख हेर्दाखेरि, त्यसको रुझान हेर्दाखेरि मलाई के लाग्यो भनेदेखि यो वास्तव दुई ठाउँमा मात्रै उहाँले निजी क्षेत्रको मद्दतले, निजी क्षेत्रको सहकारीमा भन्नुभएको छ। तर निजी क्षेत्रलाई फोर फ्रन्टमा राखेर यसको इकोनोमिक ग्रोथलाई हामी लिड गर्छौँ भन्ने कुरा छैन। र अहिले अब मुरारकाजीहरू चाहिँ बडो डिप्लोमेट हुनुहुन्छ, मलाई त्यसो मेरो सम्पत्ति प्रोटेक्ट गर्नु पनि छैन। त्यसो भएको हुनाले यो एउटा मेजर कारण अहिले उद्योगहरूको जुन कन्फिडेन्स नबढेको अवस्था छ, त्यो संविधान र त्यसको चाहिँ नि डिरेक्टिभ प्रिन्सिपल दुई ठाउँमा नै यो चाहिँ नि समाजवाद उन्मुख भनिएको छ। त्यो समाजवाद चाहिँ सामाजिक न्याय उन्मुख भन्नेसम्मको हदमा हो भनेर पनि कहीँ परिभाषित गरिएको छैन। जहाँसम्म समाजवाद उन्मुख राज्य संरचना भने चाहिँ उही सेकेन्ड इन्टरनेसनलले परिभाषित गरेको अथवा बोल्सेविक रेभोल्युसनले चाहिँ परिभाषित गरेको दुईटै डेफिनेसन हामीसँग छ। या त साम्यवाद उन्मुख हुनु पर्यो या त प्रजातान्त्रिक समाजवाद उन्मुख भएर राज्यले सकेसम्म बढी चाहिने संस्थाहरू उत्पादन क्षेत्रमा हात हालेर जनतालाई चाहिने सियोदेखि रकेटसम्म आफै बनाएर आफैले मूल्य तोकेर दिनु पर्यो। त्यसमा कहीँ ठाउँ भयो निजी क्षेत्रले काम गर्नु पर्यो, नभए चुप लगाएर बस्नु पर्यो भने होइन। यो दुईटै कुरा त गलत होस् भनेदेखि त्यसलाई संविधानमै सम्मत नियममा, कानुनमा परिभाषित गर्नु पर्यो। त्यसरी उहाँहरू दुवैजनासँग कुनै अर्को एउटा फोरममा यसमा अलि यसकै बारेमा जान्न, शिक्षित हुन चाहन्छु भनौँ न। यो चाहिँ समाजवाद उन्मुख भने चाहिँ के रहेछ, मैले यसमा अलिकति राख्नै पर्ने अचिजिल रहेछ। अब हामी आर्थिक बहसमा त ठिकै छ, आर्थिक बहसमा त फेरि राजनीतिक बहस र आर्थिक बहस त रिलेटेड विषय नै हो नि त। समाजवाद उन्मुख मात्रै भनेका छौँ। तपाईँ इन्डियाको संविधानको प्रिएम्बल हेर्नु हो भने प्रस्तावनामै के भने समाजवादी, त्यसै गरी चाहिँ सेकुलर, सोसलिस्ट, सेकुलर आदि इत्यादि। हामी त उन्मुख भने त्यो त समाजवादी देश भनेको छ इन्डियाको संविधानमा।
अनि चाहिँ के अरे उसको श्रीलङ्काको संविधान समाजवादी भन्छ देश। अब चाहिँ तपाईँ त्यसपछि कसरी हेर्नुहुन्छ? हामी त उन्मुख मात्रै भनेको छ। अझ म क्लियर गर्छु। ल्याउँदाखेरि उनले समाजवादै भनेर 1977 मा चाहिँ इन्दिरा गान्धीले सबै ब्याङ्कहरू नेसनलाइज गर्दासम्मको उनीहरू त्यही बाटोमा गए। होइन, म अझ क्लियर गर्छु। अब त्यही बाटोमा जाने हो भने हामी पनि ब्याङ्कहरू नेसनलाइज गर्न होइन। त्यसपछि जस्तै अब जस्तै बङ्गलादेशको पिपुल्स रिपब्लिक भन्छ, चाइनाले पनि पिपुल्स रिपब्लिक भन्छ। कुरो त यो हो नि त। त्यसैले हामीले के भनेका हौँ भन्ने कुरा एकदम प्रष्ट छ। त्यसकै कन्फ्युज हुनु पर्दैन। कसले बनाए? माओवादीले। कसले बनाए? एमाले। कसले बनाए? कङ्ग्रेसले। अनि त्यो माथि चाहिँ प्रिएम्बलमा समाजवाद उन्मुख, हामी सबैका चाहिँ जस्तै राजनीतिक उद्देश्य समाजवाद उन्मुख राज्य भनेका छौँ। त्यसका चाहिँ हाम्रो अलिअलि फरकहरू अवश्य पनि छन्। तर अहिले के हो, आज किन डराएको? निजी सम्पत्तिको चाहिँ मौलिक हक खण्डमै निजी सम्पत्ति चाहिँ मजाले राख्न पाइन्छ, कमाउन पाइन्छ भनेपछि अनि संविधान त त्यही हो नि त आजकै दिनमा। अनि चाहिँ यो कस्तो हुन्छ भन्दा चाहिँ यो चाहिँ जस्तै सामाजिक न्यायसहितको हुन्छ भनेको छ, जो अच्युतजीले स्वीकार्नु भएको छ भने कहीँ पनि संविधानमा कन्फ्युजन छैन। मनमा अलिअलि होला, मान्छेको अनुहार हेरेर होला। तर अहिले जस्तै तपाईँ 3 जना अतिथि हुनुहुन्छ, यो 3 जना अतिथिमा पनि यो किसिमको कन्फ्लिक्ट र यो किसिमको चाहिँ देखिन्छ बाजाबाज जस्तो हुन्छ भने त्यो एउटा नागरिकले के बुझ्छ यो संविधानको बारेमा? कसरी बुझ्छ? तपाईँले कसरी बुझ्नु? व्यवहारमा हेर्नु, व्यवहारमा कसरी भन्दा अहिले के गरेछ? साम्यवाद र समाजवादका कुरा त हामी बुझौँला, निजी सम्पत्ति कहीँ नियन्त्रण गरेछ? अबला नागरिकले कसरी बुझ्छ? निजी सम्पत्ति कहीँ नियन्त्रण गरेछ? छैन। कसैले कमाउन पाउनेमा कहीँ प्रतिबन्ध छ? छैन। कुनै व्यवसाय गर्नलाई कुनै लाइसेन्स कोटा यसमा भने छ? छैन। बरु हामी त के भनेको छ, गजब यहाँ भइरहेको छ। माओवादीले बरु अलिकति गर्नुपर्ने ठाउँ जस्तै हामी चाहिँ सिन्डिकेट हटाउने भन्ने, निजी क्षेत्रले सिन्डिकेट गजब भइरहेको छ। हाम्रो गृहमन्त्री भन्नुहुन्छ सिन्डिकेट हटाउँछु, निजी क्षेत्रका जुलुस लिएर पार्टी लिएर अर्को लिएर आउँछ, गजब भइरहेको छ। त्यसैले यो कुरो होइन। तथ्य कुरो के भने संविधानले पनि भनेको कुरो त्यसलाई चाहिँ मौलिक अधिकार खण्डहरू अरूहरूमा चाहिँ निजी सम्पत्तिलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ, त्यसै सामाजिक न्यायलाई त्यो रूपमा गरेको छ भनेर कस्तो खालको सोचेका छौँ भन्दा हामी निजी क्षेत्रलाई प्रमोट गर्ने हो, मजाले काम गर्न दिने, कमाउन दिने, अलिकति ट्याक्स लिने, त्यो पुँजी अलिकति त्यो चाहिँ जो चाहिँ राज्यले लिन्छ त्यो कुरोलाई थोरै चाहिँ जो चाहिँ तल्लो लेभलमा रहेकोलाई चाहिँ थोरै सामाजिक सुरक्षा ग्यारेन्टी गर्ने, त्यसले सामाजिक सद्भाव अथवा सामाजिक शान्ति हुन्छ। कि जस्तै निजी क्षेत्रले कमायो भने त्यो चाहिँ फेरि एकदम तल्लो सडकमा भएको मान्छेलाई पनि जान्छ है, सामाजिक सुरक्षाको रूपमा जान्छ भनेपछि त त्यसको त सन्तुलन त भयो त। गर्दा एक थरी मजाले कमाइरहेछ, अर्को थरी चाहिँ बेरोजगार भएर हिँडिरहेछ, या खानै नपाएर हिँडिरहेछ, आवासविहीन हिँडिरहेछ भन्न त स्वाभाविक प्रतिवाद हुन्छ, आक्रोश हुन्छ। होइन, यो कमाइरहे यसबाट आइरहे इन्कम राज्यमा आउँछ, निजी क्षेत्रले कमाएको त्यस मार्फत फेरि त्यो नागरिकसम्म पनि पुग्छ, शिक्षाको रूपमा, स्वास्थ्यको रूपमा, भौतिक पूर्वाधारको रूपमा, सामाजिक ग्यारेन्टीको रूपमा। यो कुरो त सुनिश्चित गरेका छौँ नि। त्यसैले यसमा धेरै कन्फ्युज हुनु पर्दैन, बरु अरू बहस गरौँ जस्तो लाग्छ। निजी क्षेत्रको कुरा आयो, निजी क्षेत्रको कुरा गरिरहँदा यो निजी क्षेत्र पनि अलिकति उताउलो भएको हो कि जस्तो अस्ति भर्खरै यो यातायात व्यवसायीहरूले गरेको जुन हडताल थियो, बन्द थियो, यो बन्द एउटा आखिर यातायात व्यवसायी भने पनि निजी क्षेत्रकै हुन्, निजी क्षेत्रसँगै आबद्ध हुन् भनेदेखि त्यो आवश्यक थियो होइन? निजी क्षेत्र भन्दाखेरि अब म नेपाल उद्योग वाणिज्य महासङ्घलाई रिप्रेजेन्ट गर्छु है। हामी यस कुनै पनि किसिमको सिन्डिकेट, कार्टेलिङ वा जे शब्द प्रयोग गरे पनि त्यसको विरुद्धमा छौँ, त्यसलाई मान्दैनौँ। र यातायात व्यवसायमा भएको अहिले जुन सिन्डिकेट भएको छ वा कार्टेलिङ भएको छ वा डायल सिस्टम के सिस्टम भन्छ उनीहरू, त्यो हामी त्यसका विरुद्धमा छौँ, राज्यलाई बारम्बार आग्रह गरेका छौँ। तर समस्या के छ भने तिनीहरू कुनै न कुनै राजनीतिक दलसँग जोडिएका छन्। अब सरकारले नभन्ला, ऐन कानुनमा नहोला, तर राजनीतिक दलको संरक्षणमा त्यो काम भइरहेछ। हामी त्यसको विरुद्धमा छौँ। अहिले कुनै किसिमको बन्द हडताल वा यस्तो किसिमको कार्टेलिङ, सिन्डिकेटको पक्षमा नेपाल उद्योग वाणिज्य महासङ्घ छैन। त्यसैले त्यसलाई निजी क्षेत्रसँग जोडेर हेर्नु भयो। त्यसमा फेरि म मुरर गाजीलाई प्रश्न गर्छु कि हामीले जति कडा प्रश्न गर्नुहुन्छ नि, हामीले चाहिँ त्यो जस्तै सिन्डिकेट हटाउँछ, कार्टेलिङ हटाउँछ न, किन अगाडि आएर ल ठिक छ सरकारलाई समर्थन गर्छौँ भन्न सक्नुहुन्न एक। दोस्रो कुरो जस्तै उद्योग वाणिज्य महासङ्घसँग चाहिँ जस्तै त्यो व्यवसायहरू फेरि आबद्ध छन् त, त्यो के सदस्यता खारिज गरिदिनु पर्ने? जस्तै हाम्रो उद्योग छैन आबद्ध उनीहरू, र हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ त्यसको एगेन्स्टमा, र सर्वोच्च अदालतले के भन्छ भने यो सिन्डिकेट हुनु हुँदैन भनेर
निर्णय दिएको छ, आदेश दिएको छ, तर त्यसलाई सरकारले लागू गराउन सकेका छैन। हामी तिनीहरू हाम्रो मेम्बर छैनन्। ल ठिक छ, म यसमा अलिकति करेक्सन गरौँ। त्यसो गर्दा आखिर त तिनी त जस्तै आखिर निजी लगानीकर्ता हुन्, निजी व्यवसाय त हो, निजी क्षेत्र नै हो भन्दा त्यस प्रकारका प्रवृत्तिहरूलाई निरुत्साहित गर्नु त पर्यो तपाईँहरूले पनि। अर्कोतिर जस्तै हिजो चाहिँ जस्तै राजनीतिक पार्टीले गर्यो, त्यो ट्रेड युनियनहरूले हडताल गर्यो, व्यावसायिक वातावरण उद्योगको लगानी मैत्री वातावरण बिगारे भन्ने, आज चाहिँ पार्टीहरू चाहिँ थोरै पछि हट्ने, करेक्सन गरे, आलोचनाबाट चाहिँ परिमार्जन सुधार गरे जस्तो, ट्रेड युनियनले चाहिँ आफूलाई करेक्सन गरे जस्तो, अनि निजी क्षेत्र अगाडि लाएर चाहिँ फेरि आन्दोलन गर्दै बन्द गर्दै हिँड्यो, त्यो त गजब हो। त्यसैले यो चाहिँ कुरो राम्रो भएन। यातायातको सिन्डिकेट, यातायातको कार्टेलिङमा हामी कहीँ पनि छैनौँ र त्यसको विरोधमा छौँ। हामीले सरकारसँग बारम्बार आग्रह गरेका छौँ यो सिन्डिकेट तोड्नुपर्छ, यो सिन्डिकेट हटाउनुपर्छ, तर राज्यको तर्फबाट उदासीनता देखियो। अब हामी पनि कति भन्न जाने, एकचोटि भन्यो, दुईचोटि भन्यो, स्ट्राइक गऱ्यौँ, कतिपय वीरगञ्ज भैरवामा हामीले बन्द गऱ्यौँ कि ल यो कार्टेलिङ भइराख्यो भने हामी आफ्नो सामान लोड गर्दैनौँ, त्यतिसम्म पनि भन्यौँ। तर त्यसको बावजुद पनि प्रशासनले होस् वा त्यहाँका कारण म भन्न सक्दिनँ के कारण छ, तर कहिले पनि त्यहाँ प्रशासनबाट कहिले पनि सहयोग पाइएन कि ल यहाँसम्म कि मेरो फ्याक्ट्रीमा रातो प्लेटको गाडी छ, निजी गाडी छ, त्यसलाई पनि सामान लोड गर्न दिएन। यदि कसैले रोक्छ भने प्रशासनले त्यसलाई संरक्षण सुरक्षा त दिनु पऱ्यो नि, यसलाई तिमी केही गर्न पाउँदैन। तर राज्यले त्यो सिन्डिकेटलाई बढावा दिनको लागि ठाउँ ठाउँमा तौल पुलको लाइसेन्स दिएको छ उनीहरूलाई। उनीहरू त्यो तौल पुलमा बसेर त्यसको नाउँमा सिन्डिकेट भइरहेछ, हामी त्यसको विरोध गरेका छौँ। तर होइन, यसलाई तपाईँ निजी क्षेत्रसँग गाँसेर हेर्न सक्नुहुन्न यो कुरा, हामी त्यसको ओनरसिप कहिले पनि लिन तयार छैनौँ। ल ठिक छ, यसमा ठिकै छ। जस्तै अब सायद आज बहस र यसका कार्यक्रममै बहस गरिरहेको हुनाले बजेटकै विषयमा जस्तै निजी क्षेत्र र जस्तै सरकारले जस्तै एकअर्कालाई सहयोग, एकअर्कालाई सहजीकरण गर्ने कुरोमा सायद कमी हुन्छ जस्तो लाग्दैन मैले सरकारको तर्फबाट, सत्तारूढ पार्टीको तर्फबाट कुरो गर्दा। यदि म आफू सरकारमा छैन त्यसरी हेर्दा, त्यसैले मलाई चाहिँ के लाग्छ भने यो बजेटले केही न केही आशा अवश्य पनि जगाएको छ, जगाएकै छ। जस्तै तपाईँ स्वास्थ्यमा भन्नुहुन्छ, त्यसरी शिक्षाको क्षेत्रमा अलिकति पूर्वाधार निर्माण, त्यसरी ऊर्जाको क्षेत्रमा कुरो गर्नुहोस्। त्यसमा चाहिँ जस्तै हामी चाहिँ जहिले पनि लगानी कम हुन्छ, जहिले पनि वैदेशिक लगानी भन्छौँ, निजी क्षेत्रको पनि पुग्दैन हुन्छ, जनताकै सहभागितासम्म गर्ने कुरोहरू ल्याएको छ। यो सबै हिसाबले अलिकति अगाडि बढेको छ, आशा जगाएको छ। यसमा अवश्य पनि यसका कमीहरू देखिन्छ, त्यसलाई सायद चाहिँ करेक्सन गर्दै अगाडि जानु नै अब बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। मैले भने यो बजेटले आशा जगाएको छ, त्यसमा कुनै शङ्का छैन। हाम्रा सुझावहरूलाई केही हदसम्म सम्बोधन गर्ने प्रयास चाहिँ भएको छ, त्यसमा हामी मतलब समर्थन गर्छौँ त्यो कुरालाई, त्यसमा कुनै दुई मत छैन। सुरुदेखि हाम्रो कुरा के छ भने कार्यान्वयन पक्ष, त्यहाँ बोलेर भएन, त्यो बोलेको कुरा लागू गर्नु पर्यो। सायद यसपालि लागू गर्न सहज होला, किनभने यो बजेट जेष्ठ 15 गते भनौँ न, अब असार मसान त आउनलाई नि, यो आर्थिक वर्ष सकिनलाई नै 45 दिन बाँकी छ। त्यो 45 दिनको समयमा लाई सदुपयोग गरेर आर्थिक वर्ष सुरु हुनसाथ यदि हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा गयौँ, खर्च गर्न अगाडि बढ्यौँ भने यसले कार्यान्वयन पक्ष पनि सबल होला, नहुन सक्दैन, हुँदैन भन्ने म भन्दिनँ। र म यो बजेटको आलोचना गर्नुभन्दा पनि बजेटको कार्यान्वयन पक्ष कतिको हुन्छ, त्यसमा धेरै यस्ता आयोजनाहरू छन्, महत्त्वाकांक्षी आयोजनाहरू छन्, यदि त्यो लागू हुन सक्यो भने धेरै राम्रो हुनसक्छ, तर लागू हुनु पर्यो भन्ने कुरा छ। कार्यान्वयन पक्षको कुरा आयो, कार्यान्वयन पक्ष कतिको सम्भव छ? होइन, यसो हो, कसैले ओनरसिप लिनु पर्यो, स्वामित्व चाहिँ यो जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूको स्वामित्व लिनु पर्यो। त्यो स्वामित्व लिन सक्ने, त्यसलाई च्यानलाइज गर्न सक्ने ठाउँहरू म कम देख्छु। यो कुनै आलोचनाका लागि भनेको कुरा होइन। जस्तो कृषि उत्पादनहरूमा 50% अनुदान, 60% अनुदान, 30% अनुदान, हामीले धेरैवटा कुरा तपाईँले आज सुन्नुभयो। त्यसमा कस्तो छ भनेदेखि हिजो पनि हामीले उहाँहरूको पालादेखि यो चाहिँ नि यो साना मझौला उद्योगलाई 4%मा ऋण दिने, यो गर्ने भने कहाँबाट दिने त भन्दाखेरि कृषि विकास ब्याङ्कबाट गर्ने भनेर छ। कृषि विकास ब्याङ्कको आफ्नो ब्युरोक्रेसी छ, उसले सिक्युरिटी खोज्छ र त्यो डेलिभरी गर्ने, जे दिने भने त्यो डेलिभरी गर्ने मेकानिजमै छैन। अनि कृषि विकास ब्याङ्कले कति डिस्बर्स गरेछ, 9% गर्यो भनेर रिपोर्ट, है, त्यो रियल फ्याक्टको कुरा गर्छ। अनि यो सबै ठाउँमा यी जे प्रोग्राम बनाइएका छन् त्यसको च्यानल नबनाइकन हुँदैन, एउटा कुरा।
अर्को कुरा चाहिँ नि यो जसरी यो बजेटलाई इन्भिजन गरिएको छ, यो जसरी बनाउन, जसरी जे कुरा दिन खोजिएको छ, त्यसमा केही फन्डामेन्टल कुराहरू को ल्याप्सेस छ। ल्याप्सेस भने के? अहिले नेपालको एकमात्र सबभन्दा ठुलो आर्थिक समस्या भने के हो भनेर तपाईँले कसैलाई पनि सोध्नु, अलिकति पढे लेखेकै मान्छेलाई सोध्नुहोस् भने पनि त्यो सबभन्दा ठुलो बजेट घाटा। अहिले अर्थमन्त्रीको भाषणमा पऱ्यो यो 1:10 भएको छ। हामीले 1 रुपियाँको एक्सपोर्ट गऱ्यो भने 10 रुपियाँको 9 रुपियाँको इम्पोर्ट गरिरहेछ। भनेपछि नेपालले के बेच्न चाहेको छ त? अबको 2 वर्ष 3 वर्ष भनौँ न, यो वर्षमा आधारभूत कुरा गरेर के बेच्न चाहेको छ? त्यसमा कहीँ बजेट केही पनि बोलाएको छैन। मैले अलि एक्सपर्टहरू इन्भल्भ हुनु पऱ्यो, यसमा अलिकति छलफल भएन भने चाहिँ विष्णु पौडेलजीसँग पनि मेरो व्यक्तिगत रूपले राम्रो सम्बन्ध भयो, तर त्यसले यो कमीलाई पूर्ति गर्दैन। यो एकदम यो कुरातिर नजाने हो भने नेपालको हामी सार्वभौम छौँ, हामी स्वतन्त्र छौँ, हामी आत्मनिर्भर छौँ, यो छौँ, समाजवादी छौँ, पुँजीवादी छौँ, सबै कुरा छोडिदिनुहोस्। हाम्रो त एकदम गम्भीर रूपले यो कुरालाई असर परेको छ। अब अर्को कुरा अघि उठाउनु भयो, आशावादी छ, यो कुरा प्रपोज गरेको छ। यसमा राज्यको विश्वसनीयता शून्यभन्दा तल झरेको छ भने मैले अघि पनि भने कसरी वैदेशिक रोजगारीमा अघि नै उहाँले बडो इन्डाइरेक्ट ढङ्गले त्यो पनि त पलायन हो, उनीहरूले रेमिट गरिरहेको छैनन् भन्नु। राज्यले पटक पटक यो वैदेशिक रोजगार बन्ड, विकास बन्ड, यो बन्ड, त्यो बन्ड कति पर्सेन्ट सब्सक्रिप्सन हुन्छ? तपाईँ कतिको भोल्युम गर्नुहुन्छ? वर्षमानजीले भन्नुहुन्छ के भएको होइन? तपाईँले अनुहार जो देखाउनुहुन्छ यो सरकार हो, यी मान्छे कार्यान्वयन गर्ने, तपाईँले लगानी गरेपछि यसले लगानी गरेको बन्डमा प्रतिफल दिन्छ भनेर त्यो सरकारमा बस्ने मान्छेहरूको अनुहारमाथि उसले कमाएको पैसा बरु म 4 बोतल बियर खाएर उडाउँला किन त्यहाँ हाल्छु? त्यसो भएको हुनाले यो गम्भीर विश्वासका जुन सङ्कटका अवस्था हुन् त्यसलाई इन्स्टिट्युसनल क्राइसिसको अवस्थामा हामी एउटा त प्रोडक्ट एन्ड आइडेन्टिफिकेसन, अहिले भोलि तपाईँ चाहिँ पुरा इम्पोर्ट सब्स्टिट्युसन गरिदिने अथवा एक्सपोर्ट चाहिँ नि इम्पोर्टको बराबर गरिदिने कुरामा पुर्याउन सक्नुहोला, तर त्यो दिशामा अगाडि बढ्ने दिशामा हामीले केही नै गरेका छैनौँ। दोस्रो कुरा चाहिँ सरकारको विश्वसनीयताको कुरा, जुनसुकै तहको होस् यो सरकारको मान्छे यसले भनेपछि हुन्छ। तेस्रो सरकारको उपस्थितिको कुरा, विश्वास भएन भने नि त्यहाँनिर सरकार छ भने, जस्तो आज एउटा प्रस्ताव गर्नुभयो हामी चाहिँ नि प्रहरी दिन्छौँ भने, हिजो त्यत्रो औद्योगिक सुरक्षा बलको कुरा थियो, आज प्रहरीको कुरा कहाँबाट आयो फेरि? कहाँ गयो त्यो? जे पनि भनिदिने जुन कुरा छ भन्ने कुरा के हो भने जो मान्छेले अर्थतन्त्रलाई माइन्युटली हेरिराखेको छ, बुझिराखेको छ, जसरी चाहिँ नि कुन दिशामा जाँदाखेरि त्यो लक्ष्यमा पुगिन्छ भन्ने विचार गरेको छ, ती मान्छेहरूको काहीँनेरि प्रेजेन्स, काहीँनेरि तिनीहरूको इनपुट आएको जस्तो मैले देख्दिनँ। 2-3वटा त्यो कुराका कारणले यहाँ राखिदिएर, यहाँ प्रोग्राम राखिदिएर केही परिणति आउँदैन भन्ने हिसाबले अब के गर्न सकिन्छ त भन्दा, अब भोलि सरकार परिवर्तन भयो भने सम्भवतः पार्टीले वर्षमानजीलाई नै अर्थमन्त्री बनाउला अथवा अर्को मान्छेलाई बनाउला। कम्तीमा चाहिँ नि डिमान्ड र सप्लाईकै कुरा हो भने पनि डिमान्ड र सप्लाईको कुरा अहिले उहाँ वर्षमानजीले नै उठाउनु भएन, उहाँले नै उठाउनु भएन। आज तराईको समस्यालाई जुनसुकै कारणले जहीँको तहीँ राखेर यो बजेट चाहिँ नि 63% अफ दिस बजेट इज एलोकेटेड इन तराई। 63% राष्ट्रिय योजनाको बजेटलाई अलग राखेर, अनि त्यो 63% को चङ्क बजेट नै तपाईँ तराईमा खर्च गर्न सक्नुहुन्न भने यसबाट ठुलो आशा कहाँबाट गर्नुहुन्छ? त्यसपछि अर्को कुरा, यो फास्ट ट्र्याकको यत्रो हल्ला गरियो, उहाँले 10 अर्ब रुपियाँ हाल्नु। अहिले आजको दिनमा फास्ट ट्र्याकको मूल्य लागत चाहिँ 1 खर्ब 20 अर्ब भनिएको छ। सरकार नै के भन्यो आजको बजेटले भनेदेखि हामी 12 वर्षमा यो आयोजना आजको मूल्यमा पुरा गर्छौँ भनेर 10 अर्ब छुट्याएको होइन। के भन्यो भनेपछि के भन्ने, के आकाङ्क्षा दिने, के कार्यान्वयन गर्ने भन्ने यति धेरै कन्फ्युजनहरू राखेर मैले फेरि चाहिँ अचितजीको अलिकति यहाँ चाहिँ फेरि उ गर्नै पर्ने भयो। जस्तै यो मैले पनि भनेको छु भन्न त कि 20 अर्ब जति त चाहिन्छ, कम्ती पनि 5 वर्ष गर्नु भने। तर यसो हुन्छ योजनाहरू कस्तो हुन्छ भने पहिलो वर्ष अलि कम खर्च, दोस्रो बढी, लास्टतिर अझ बढी हुन्छ कि। आखिरमा एउटा अर्थशास्त्री भएर, अर्थ विश्लेषक भएर त त्यसरी भने त सामान्य जनताले हेर्दा त ऊ 12 वर्ष लाग्ने भयो, यो मूल्यमा 15-16 वर्ष लाग्छ भन्ने हुन्छ। फास्ट्यागको बारेमा चाहिँ 75 किलोमिटर सडकलाई जत्रो हौवा बनाइएको छ, यो एब्सोल्युटली अननेसेसरी हो। यो 2टा जिल्ला विकास मिलेर कार्यान्वयन गर्नुपर्ने कुरा हो। यहाँ त अरू नै राजनीतिक खेल भएको कारणले यसलाई लाग्यो। त्यसो भएको हुनाले फास्ट ट्र्याकको कुरामा चाहिँ मेरो भनाइ के हो भने ठुला योजनामा तपाईँले भनेको कुरामा मान्छु, तर 75 किलोमिटर सडक खनेर बनाउनका लागि
यत्रो ठुलो हवा गरेर 5 वर्षको कुरा गर्नुहुन्छ भने के विकासको कुरा गर्ने? त्यसो भएको हुनाले अहिले कम्तीमा 40% 30% हुनसके 50% एलोकेट गरेर त्यसलाई चाहिँ क्रियान्वयनमा लगेर 75 किलोमिटर 35 किलोमिटर सडक चाहिँ देशले वर्षमा खन्न सक्दैन भनेर त्यसो हुँदैन होइन, त्यसो हुँदैन। त्यसको आफ्नो आफ्नो नियम छ नि त। पहिलो साल टेन्डर होला, दोस्रो साल एलिज होला, तेस्रो साल कम्प्लिट गरिन्छ। के भएर त्यसो हुँदैन। म बताउँछु नि, त्यो टेन्डर एउटैले पाउनुपर्छ, त्यसो भएदेखि ठुलो कमिसन आउनुपर्छ भने त्यसका पछाडि छन्। त्यो टेन्डर चाहिँ 2-2 किलोमिटरमा गरेर यत्रोजना चाहिँ बसेका छन्, दिनुहोस् त कति दिनमा तपाईँ 2 अर्ब रुपियाँको चेक दिन्छु 2 किलोमिटर सडक बनाएर दिए भन्नुहोस्, कुनै पनि ठेकेदारले नाचेन बनाएन भने होइन, छिटो बनाउने म एकदम सहमत। 5 वर्ष किन लगाउने भन्ने सहमत। तर यसको चाहिँ जस्तै तपाईँ जस्तो विश्लेषकले पनि अर्को 1 घण्टा बराबर खालको हुँदैन। म के कुरा मान्न तयार छैन भने फास्ट ट्र्याक 75 किलोमिटर सडक एउटा देशको अर्थतन्त्रको लागि भयङ्कर राजनीतिक मुद्दा हो र त्यसलाई चाहिँ यत्रो प्रोलङ गर्नुपर्छ। त्यो हाम्रो चिन्तनको कुरा हो। भन्ने कुरा के हो भनेदेखि यसलाई हामीले जसरी हामी चाहिँ नि यो विकसित मुलुकमा जाने जसरी चाहिँ नि 6-7% वृद्धि दर हासिल गर्ने कुरा उहाँले गरिदिनु भयो। 7% भनेको अहिलेको आजको 22 अर्ब डलरको चाहिँ नि अर्थतन्त्र हो भने पनि त्यसमा ग्रोथ कुन कुन एरियाबाट त्यहाँनिर ग्रोथमा पुगिन्छ। पानी पऱ्यो र धान फल्यो भनेदेखि म त्यो ग्रोथ हासिल गर्छु भनेर ग्रोथ योजना आज बनाउने 21औं शताब्दीको ग्रोथ योजना। त्यसो भएको हुनाले हामीले म विष्णु पौडेलजीलाई नै गाली गर्दिनँ, एमालेलाई नै गाली गर्दिनँ। कुरा के हो भने हाम्रो ओभरअल बजेट मेकिङ र भिजनिङ सिस्टम हामीले दूरदृष्टि कहाँसम्म राख्ने, प्र्याक्टिकल्ली फिजिबल। अब चन्द्रमाको एउटा टुक्रामा अर्को वर्ष खेती गरौँला भनेर भोलि केपी ओलीजीले भाषण गरिदिनु हो भनेदेखि सपना देख्न पाइन्छ भन्नु होला, म त्यसमा गाली गर्दिनँ। तर कुरा के हो भनेदेखि त्यो सपना नि देख्न नपाइन्छ होइन नि। हाम्रो एउटा स्पेस स्टेसन होस्, चन्द्रमामा एउटा होस्, मार्समा पनि अब 20 वर्षपछि एउटा नेपालको चङ्क होस् भनेर सपना त देख्न पाइयो नि, म उठेर भन्न पाइयो। तर फिजिबल्ली प्र्याक्टिकल्ली फिजिबल सबै रिसोर्सले, म्यानेजमेन्टले र इम्प्लिमेन्टेसनले तिनटै कुराले इम्प्लिमेन्ट गर्न सकिने तहमा गर्न सकिने पनि योभन्दा धेरै फराकिलो। त्यसमा म अच्युतजीसँग फेरि सहमत छु कि मैले पब्लिकली पनि बोलेको छु कि प्रधानमन्त्रीले धेरै कुरो गर्नुभयो, त्यो चाहिँ सपना त हो, तर चाहिँ सपना अनुसारको पाइला स्टेप चाहिँ फेरि त्यो मिल्छ मिल्दैन भन्ने कुरो म पुरै सहमत। बाहिर पनि म बोलेको छु कि आजको आवश्यकता हो चन्द्रमामा बस्ती बसाउने नै हो, तर आजको आवश्यकता सिन्धुपाल्चोक गोर्खाका त्रिपालमा बसेकाहरूलाई घरमा लिएर आउने हो। त्यसैले फेरि प्रधानमन्त्री या सरकारको चाहिँ विश्वसनीयता गुम्नु हुँदैन। आजको आवश्यकता चाहिँ भोलि हो हामी पानी जहाज चलाउने हो, ल्याउने हो। यहीँ पनि चाहिँ जस्तै हामी ठुल्ठुला उयोहरू गऱ्यौँ, सुनकोशी ड्याम आदि गऱ्यौँ भने यहीँसम्मै आउँछ, यहीँसम्म आउँछ। तर अहिले त्यो होइन। अहिले त यहाँको काठमाडौँको चाहिँ सार्वजनिक यातायात सुधार गरिदिनुहोस्, पूर्व पश्चिम हाइवे अहिले ठिक गरिदिनुहोस् अर्को। त्यसैले त्यो चाहिँ फेरि नेतृत्वले चाहिँ सपना मात्रै अलि हावादारी मात्रै गरियो भने त्यसको विश्वसनीयता गुम्छ। त्यो एकदम करेक्ट कुरो नै हो। त्यसो म फेरि अच्युतजीसँग सहमत छु। म सबैमा डिफर गरिरहेको छैन। तिनैजनालाई धेरै धेरै धन्यवाद। आज हामीले यो परिणाममुखी छलफल गर्न खोजेका थियौँ र आज बजेट आयो। यो बजेट कार्यान्वयन होस्, नेपाली जनताले सुख पाउन्, नेपाली जनताको जीवनस्तर उकासियोस् भन्ने नै हाम्रो चाहना हो। र त्यसैले तपाईँले अब अर्थ मन्त्रालय नै सम्हालिसक्नु भएको, अब निजी क्षेत्रको अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँ एक किसिमले यो आर्थिक टेक्नोक्रेट हो उहाँ होइन। उहाँ विश्लेषक मात्रै होइन, उहाँले धेरै कुराहरूको ज्ञान र दिनु पनि भएको छ। उहाँ त्यो व्याख्या गर्न सक्ने सिपालु अर्थविज्ञ भइसक्नु भएको छ। त्यसले गर्दा यहाँहरूले हाम्रो यो टेलिभिजन मार्फत आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभयो र समय दिनुभयो, त्यसको लागि यहाँहरू तिनैजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो जनाधिकारको कार्यक्रम सकियो। हामी अर्को साता अर्को विषयका साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। नमस्कार।